शेयर भएको छ भाचा सर ओके आज हामी रक्स को बारे में डिस्कस गर्छौं अब यो रक्स को बारे में डिस्कस गर्दाखेरि हाम्रो रक्स र इन्जिनियरिङ जियोलॉजी में के कस्तो रिलेशन छ अथवा इन्जिनियरिङ इन्फ्रास्ट्रक्चर डेवलप गर्दाखेरि सिभिल इन्जिनियरिङ प्रोजेक्ट्सहरुमा के कस्तो प्रब्लम आइरा हुन्छ भन्ने कुराहरु एकदमै बेसिक कुरा थाहा पाउनु पर्ने हुन्छ रक को बारे में सोइल को बारे में हैन कस्तो खालको रक सोइल छ तिनीहरु कसरी बनिरहेको हुन्छ भन्ने कुराहरु हामीले थाहा पायौ भने पछि काम गर्नलाई एकदमै सजिलो हुन्छ र यसको इन्जिनियरिङ सिग्निफिकेन्स के हो भन्ने कुराहरु पनि हामीले थाहा पाउनु जरुरी हुन्छ अब रक्स भन्नेबित्तिकै हामीले स्कुलदेखि नै पढ्दै आएको हो हैन तीन किसिमका रक्सहरु हुन्छन् ओके जनरली सेडिमेन्ट्री रक्स इग्नियस रक्स मेटामर्फिक रक्स तीन किसिमका रक्सहरू हुन्छन् एज अ होल ओल वाइड अब यसमा चाहिँ जनरली यी रक्स कसरी बन्छन् अनि यिनीहरूको कम्पोजिसन के कस्तो छ भन्ने कुराहरू हामीले यसलाई क्याटेगोराइज गर्न सक्छौँ एउटा चाहिँ पेट्रोलोजी भन्ने च्याप्टर छ पेट्रोलोजी भन्ने बित्तिकै हामीले के बुझ्नु पऱ्यो भने रकको फर्मेसन कसरी भयो कसरी हुन्छ र फर्मेसन भइसके पछाडि यसको कम्पोजिसन के कसरी बसिरहेको हुन्छ भन्ने कुराको स्टडी गरिन्छ त्यसलाई हामी पेट्रोलोजी भन्छौँ पेट्रोलोजीलाई हामीले दुई किसिममा डिभाइड गर्न सक्छौँ एउटा पेट्रोग्राफी अर्को पेट्रोजेनेसिस पेट्रोग्राफी भन्ने बित्तिकै त्यसको कम्पोजिसन त्यसको टेक्सचर त्यो ग्रेन मिनरल्सहरूको साइज एउटा मिनरल अर्को मिनरलसँग कस्तो रिलेसन बनाइरहेको छ यी सबै कुराहरू चाहिँ पेट्रोग्राफीमा पर्दछ भने पेट्रोजेनेसिस भन्ने बित्तिकै यसको मोड अफ फर्मेसन कसरी बनेको हो त त्यो रक कुनै चाहिँ इग्नियस रकबाट बना भल्क्यानिक इरप्सनबाट बनेको हुन्छ होइन इग्नियस रक बनाएको हुन्छ कुनै चाहिँ सेडिमेन्टहरू पहिला एकदमै रिगोलिथ फर्ममा रहिरहेको हुन्छ रिगोलिथ पछि कन्सोलिडेट भएर रक्स बनेको हुन्छ माने कुनै रक्स चाहिँ एउटा रक सोलिड स्टेटमै कन्भर्ट हुन्छ र त्यसरी अर्को किसिमको रकहरू बनाएको हुन्छ र यी रकहरू हामीले चिन्न सक्यौँ फिल्डमा चिन्न सक्यौँ यी रकहरूमा कस्तो कस्तो मिनरलहरू छ भनेर हामीले थाहा पाउन सक्यौँ भने हाम्रो मेन फोकस इन्जिनियरिङ जियोलोजीमा तपाईँहरूले पढ्ने जुन इन्जिनियरिङ जियोलोजी 1 भन्ने चाहिँ टपिक छ त्यो चाहिँ फुलफिल हुनसक्छ हामीले जति जियोलोजीमा धेरै डेप्थमा स्टडी गर्दा पनि यी तिनवटा रकको क्यारेक्टरहरू थाहा पाउन एकदमै जरुरी हुन्छ त्यसकारण यी तिनवटा रक कसरी बसिरहेका छन् ओ अर्थमा एउटा रकबाट अर्को रकमा चेन्ज हुन्छ कि हुँदैन एउटा रक बनिसकेपछि त्यो त्यस पछाडि त्यसको ड्युरिङ द टाइमिङ त्यो त्यसको अल्टरेसन अथवा अर्को फर्ममा जान सक्छ कि सक्दैन गयो भने कुन अवस्थामा जान सक्छ भन्ने कुराहरू नै हामी डिस्कस गर्छौँ अब यो रक साइकल भन्ने बित्तिकै के बुझ्नु पऱ्यो भने एउटा रकबाट अर्को रकमा फर्म हुने जुन प्रोसेस छ त्यसलाई हामी रक साइकल भन्छौँ यसलाई डिटेलमा हामीले हेऱ्यौँ भनेदेखि हामी यहाँ तल म्याग्माबाट सुरु गरौँ न होइन म्याग्माबाट सुरु गरौँ पहिला चाहिँ यो म्याग्मा छ म्याग्मा भनेको के हो थाहा छ तपाईँहरूलाई क्यान एनीवन से म्याग्मा ओके म्याग्मा भनेको इन्टेरियर अफ द अर्थमा रहेको मोल्टेन मास हो त्यो एकदमै हट
एकदमै बढी प्रेसर फर्ममा एकदमै बढी अब 6000 डिग्री सेन्टिग्रेडसम्मको यसको टेम्परेचर हुनसक्छ. त्यो अवस्थामा रहिरहेको मास अर्थको भित्रपट्टि इन्टेरियर अफ द अर्थमा रहेको जुन मासलाई चाहिँ हामी म्याग्मा भन्छौँ. त्यो मास म्याग्मा जब बाहिर निस्किन्छ भोल्केनिक इरप्सनबाट बाहिर निस्किन थाल्छ, बाहिर निस्किसके पछाडि जुन सर्फेसमा एक्सटेरियर फर्ममा बाहिर सर्फेस अथवा एकदम स्यालो डेप्थको जुन क्रस्टको स्यालो डेप्थमा आएर पनि इन्जेक्टेड भएर त्यहाँ सर्टेन सोलिडिफाइड बन्न सक्छ. त्यसरी सोलिडिफाइड बन्न लागेको जुन मासलाई चाहिँ हामी लाभा भन्छौँ है. लाभा र म्याग्मामा त्यही फरक छ. लाभामा चाहिँ के हुन्छ भने बाहिर एक्सपोज भइसके पछाडि त्यो एकदम सल्ल बग्दै फ्लो भइरहेको हुन्छ र त्यो चाहिँ सोलिडिफाइड हुने कन्डिसनमा पुगेको हुन्छ र सर्टेन मास सोलिडिफाइड भइसकेको हुन्छ, त्यसको कम्पोजिसनमा चेन्ज आएको हुन्छ. त्यसरी केही मास सोलिडिफाइड भएर बसिसकेको छ र केही मास बग्दै गएको छ सर्फेसमा भनेदेखि त्यहाँ चाहिँ कम्पोजिसन चेन्ज भएको हुन्छ. अब म्याग्मा र लाभामा कम्पोजिसन चेन्ज भएको हुन्छ तर मास एउटै हो है. इन्टेरियर अफ द अर्थमा एकदमै मोल्टेन अवस्थामा रहिरहेको मासलाई चाहिँ हामी म्याग्मा भन्छौँ, जुन विभिन्न रिभोल्युसनको कारणले कन्भेन्सनल करेन्टको कारणले यहाँ एकदमै प्रेसर टेम्परेचर चेन्ज भइरहेको हुन्छ जुन मेन्टलमा. त्यो अवस्थामा चाहिँ सर्टेन म्याग्मा चाहिँ क्रस्टलाई फोडेर अब क्रस्टमा का सर्टेन प्रि एक्जिस्टिङ रक्सहरू अथवा कन्ट्री रक्स पनि भनिन्छ त्यसलाई. कन्ट्री रक भनेको जस्तै यहाँबाट यसरी यो जुन भोल्केनिक इरप्सन भएको छ, यो भोल्केनिक इरप्सन हुँदाखेरि यो यहाँ कन्ट्री रक भनेको यो हुनसक्छ, यहाँ यसको डायमिटर 10 मिटर पनि हुनसक्छ, 20 मिटर पनि हुनसक्छ, 100 मिटर पनि हुनसक्छ होइन. यो डायमिटर यसको भोल्युम कति हो यहाँबाट म्याग्माबाट निस्किने त्यसमा भर पर्छ. यसरी बाहिर निस्किने क्रममा यो यसलाई फुटाउने भन्दा पनि यहाँबाट यसले चाहिँ मेल्ट गर्दै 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 यहाँ भएको वरिपरिको जुन पहिल्यै भइरहेको जुन रक छ क्रस्टमा भएको रक त्यसलाई चाहिँ मेल्ट गराउँदै गराउँदै बाहिर निस्किने हुन्छ. त्यस्तोलाई चाहिँ हामी यस्तोलाई हामी कन्ट्री रक भन्छौँ. पहिला प्रि एक्जिस्टिङ अवस्थामा रहिरहेको मासलाई चाहिँ हामी सोलिड फर्ममा भएको मासलाई हामी कन्ट्री रक भन्छौँ. त्यस्तो कन्ट्री रकलाई चाहिँ यसले मेल्ट गराउने अथवा यसलाई पुस पनि गर्न सक्ने हुन्छ. एकदमै त्यो फोर्स एकदमै इनर्मस फोर्स यसले एक्जिस्ट गर्यो भने चाहिँ केही यतापट्टि पुस गर्न पनि सक्छ. तर जनरल्ली पुस गर्ने त्यति धेरै क्षमता हुँदैन यिनीहरूको, किनकि यो चाहिँ लिक्विड फर्ममा हुन्छ, यताको एकदमै हेभी ह्युज एमाउन्टमा यो सोलिड फर्ममा हुन्छ होइन. यो लिक्विड फर्ममा भएको हुनाले यसले चाहिँ एकदमै टेम्परेचर पनि बढी हुन्छ, त्यस कारण यसले चाहिँ मेल्ट गराउँदै गराउँदै बाहिर निस्केर चाहिँ यो भल्केनिक इरप्सन हुन्छ. अब यो भल्केनिक इरप्सन हुने क्रममा चाहिँ त्यसलाई त्यही मासलाई चाहिँ हामी लाभा भन्छौँ. लाभा र म्याग्मामा कन्फ्युज हुनु पर्दैन. अब है मैले कुरा गर्दैछु रक साइकल. अब यो म्याग्माबाट मास सोलिडिफाइड हुने जुन प्रोसेस छ त्यो प्रोसेसलाई हामी भोल्केनिजम अथवा प्लुटोनिजम भनिन्छ होइन. त्यसरी भोल्केनिजम अथवा प्लुटोनिजमबाट बनेको मासलाई हामी के भन्छौँ, इग्नियस रक भन्छौँ है. अब यो यहाँ इन्ट्रुसिभ इग्नियस रक पनि छ, एक्सट्रुसिभ इग्नियस रक पनि छ. एक्सट्रुसिभ इग्नियस रक भनेको बाहिर सर्फेसमा अर्थको बाहिरपट्टि सर्फेसमा आएर बनेको लाभा कन्सोलिडेट भएर बनेको मासलाई हामी एक्सट्रुसिभ इग्नियस रक भन्छौँ है. अब बाहिर ननिस्किकन भित्रभित्रै इन्जेक्टेड भएर पनि बन्ने हुन्छ कति धेरै मासहरू, त्यस्तो खालको इग्नियस रकलाई हामी चाहिँ
इन्ट्रुसिभ इग्नियस रक भन्छौँ। यो इन्ट्रुसिभ इग्नियस रकलाई हामी चाहिँ प्लुटोनिक रक पनि भन्छौँ है। कहिलेकाहीँ सोध्न सक्छ प्लुटोनिक रक भोल्केनिक रक भनेर सोध्न सक्छ, अथवा इन्ट्रुसिभ इग्नियस रक, इन्ट्रुसिभ रक्स, एक्सट्रुसिभ रक भनेर पनि सोध्न सक्छ, इन्ट्रुसिभ इग्नियस रक, एक्सट्रुसिभ इग्नियस रक भनेर पनि सोध्न सक्छ है। यो तपाईँहरू चाहिँ कन्फ्युज हुनु भएन यसमा। इन्ट्रुसिभ इग्नियस रक भनेको बाहिर सर्फेसमा ननिस्किकन भित्रभित्रै इन्जेक्टेड भएर बनेको मासलाई चाहिँ हामी इन्ट्रुसिभ इग्नियस रक भन्छौँ, अथवा प्लुटोनिक रक पनि भन्छौँ यसलाई है। बाहिरपट्टि एक्सपोज भएर कन्सोलिडेट भएर बनेको मासलाई चाहिँ हामी एक्सट्रुसिभ रक्स भन्छौँ। अब यो इग्नियस रक भयो यो सबै टोटल होइन, यो इग्नियस रक पछि यसको एक्सन के हुन्छ त, इग्नियस रक भइसके पछाडि के हुनसक्छ त यो नेचरमा होइन। नेचरमा हुनसक्ने अवस्था भनेको यसको तिनवटा अवस्था हुनसक्छ। एउटा यो चाहिँ एकदमै वेदरिङ भएर वेदरिङ प्रोसेसमा जान सक्छ, अर्को चाहिँ मेटामोर्फोज्ड भएर एकदमै बढी प्रेसर, त्यहीँ प्रेसर गेन गरेर मेटामोर्फोज्ड कन्डिसनमा गएर मेटामोर्फिक रक्स बन्न सक्छ, अर्को चाहिँ यो वेदरिङ वेदरिङ प्रोसेसबाट बनेको जुन मास छ त्यो मास फेरि विभिन्न प्रोसेस पार गर्दै ट्रान्सपोर्टेसन, डिपोजिसन, सेडिमेन्टेसन सबै हुँदै लिथिफिकेसन हुँदै गएर सेडिमेन्ट्री रक्स पनि बन्न सक्छ है। अब यो सेडिमेन्ट्री रक्स बन्ने बन्नको लागि धेरै प्रोसेस चाहिँ लङ डिस्टेन्स अथवा लङ स्टेप पार गरेपछि मात्रै सेडिमेन्ट्री रक्स बन्न सक्छ ओके। अब फेरि अब यो सेडिमेन्ट्री रक्स बन्यो भने सेडिमेन्ट्री रक्समा प्रेसर टेम्परेचर गेन भयो भने कुनै कारणले प्रेसर टेम्परेचर गेन भयो भने त्यो चाहिँ फेरि मेटामर्फिक रक्स बन्न सक्छ। अब यो फिगर चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। यो फिगरमा हेर्नुहोस् है, यहाँ जस्तै सेडिमेन्ट्री रक्स यो जस्तै यो सर्फेस भयो नि यो होइन, सर्फेसमा सर्फेसको माथि नै किन नदेखाएको होला, सर्फेस सर्फेसको केही तल डेप्थमा देखाएको छ नि। अब यो हुनसक्छ 50 मिटर, 100 मिटर, 1 किलोमिटर होइन 2 किलोमिटर भित्रसम्म यो सेडिमेन्ट्री रक्स बन्न सक्छ, भनेको माथिपट्टि एकदमै हाइली ओभरबर्डन मासले यसलाई चाहिँ कम्प्याक्सन गर्नु पऱ्यो। लिथिफिकेसन भनेको कम्प्याक्सन र डुरिङ द टाइमिङ यसले टाइम पनि लिन्छ र माथि ओभरबर्डन पनि हुन्छ। कम्प्याक्सन भएको कारणले चाहिँ लुज टाइपको जुन सेडिमेन्टहरू छ त्यो पछि त्यसले कोहेसिभनेस गेन गर्छ र कम्प्याक्ट हुन्छ र त्यसले चाहिँ रकको फर्ममा जान्छ। फर्दर मोर प्रेसर अनि त्यस्तै टेम्परेचर पनि यसले गेन गर्दै गयो भने अझै त्यो अवस्थामा चाहिँ मेटामर्फिक रक्स भन्न सक्ने भयो। अब हामीले के बुझ्नु पऱ्यो त भन्दा मेनली देयर आर 3 रक टाइप, इग्नियस, सेडिमेन्ट्री, मेटामर्फिक, 3 रक टाइप छन्। यी 3 रक टाइप चाहिँ अब यो मेटामर्फिक रक्स अझै फर्दर यसले चाहिँ प्रेसर टेम्परेचर गेन गर्दै गयो भने यो गएर मेल्ट हुन्छ, यहाँ मेल्ट भएर म्याग्मा च्याम्बरमा गएर मिक्सअप हुन्छ र यसरी चाहिँ इग्नियस रक बन्ने, सेडिमेन्ट्री रक्स बन्ने, सँगसँगै मेटामर्फिक रक्स पनि बन्ने, यो प्रोसेस चाहिँ एकदमै कन्टिन्युसली भइरहेको छ नेचरमा है। त्यस कारण यसलाई चाहिँ हामी रक साइकल भन्छौँ। अब यहाँ अफलिफमेन्ट एन्ड एक्सपोजर छ नि, यो जहिले पनि तपाईँले के बुझ्नु पऱ्यो भने अफलिफ्ट हुने बाहिर एक्सपोज भइरहेको छ, जस्तै मानौ इग्नियस रक, मेटामर्फिक रक्स, सेडिमेन्ट्री रक्स, कुनै पनि रक्स बाहिर एक्सपोज भएको छ भने त्यसको अल्टिमेट प्रोसेस भनेको वेदरिङ नै हो। यो तपाईँहरू कुनै कन्फ्युज हुनु पर्दैन। अब बाहिर जति पनि हामीले देखेका जुन एक्सपोजरहरू छन्, आउटक्रपहरू छ, बाहिर देखिएका रक टाइपहरू छन्, ती सबैको प्रोसेस भनेको वेदरिङ हुने हो है। वेदरिङ भनेको के हो, कम्प्याक्ट भएको रक
पछि गएर त्यो त्यो लुजनिङ हुने, त्यसको ग्रेन एकदमै लुज हुँदै जाने अथवा डिकम्पोज हुँदै जाने, डिसइन्टिग्रेसन हुँदै जाने, होइन, त्यो प्रोसेसलाई नै हामी वेदरिङ भन्छौँ। हामी वेदरिङ च्याप्टर छुट्टै त पढ्छौँ, तर अहिले वेदरिङ भनेको के हो भन्ने कुरा तपाईँहरूले बुझ्नको लागि कुनै एउटा काठ भनौँ न, काठको मुढो छ, त्यो काठको मुढोलाई तपाईँले बाहिर छोडिदिनु भयो, तपाईँ जङ्गलतिर जानुभयो भने कुनै चाहिँ भर्खर ढलेका काठ एकदमै स्ट्रङ पनि देख्न सकिन्छ, होइन, कुनै चाहिँ तिन चार वर्षदेखि त्यो ढलिरहेको अथवा दसौँ वर्षदेखि त्यहाँ ढलिरहेको काठहरू चाहिँ यसो छोयो भने पनि त्यो उम्ला यस्तो गढ्ने टाइपको हुन्छ, भनेको त्यो चाहिँ त्यसले कम्प्याक्सन लुज गरिसकेको हुन्छ, भनेको वेदरिङमा गइसकेको हुन्छ, डिकेमा गइसकेको हुन्छ। लिभिङ बिइङ चाहिँ डिके हुने भयो, होइन, नन लिभिङ बिइङ चाहिँ वेदरिङ हुन्छ, वेदरिङ भएर त्यसले चाहिँ आफ्नो जुन स्ट्रेन्थ चाहिँ लुज गर्दै जान्छ र सानो सेडिमेन्टमा त्यो चाहिँ कन्भर्ट हुन्छ, भनेको एकदम इन्ट्याक्ट रक चाहिँ सेडिमेन्टमा कन्भर्ट हुँदै जान्छ, होइन, त्यसलाई चाहिँ हामी वेदरिङ भन्छौँ। अब यो वेदरिङ भइसके पछाडि त्यो मास ट्रान्सपोर्टेसन हुन्छ। अब ट्रान्सपोर्टेसन कसरी हुन्छ त, त्यसको पनि सर्टेन एजेन्टहरू होलान्, होइन, ट्रान्सपोर्टेसन हुने एजेन्ट भनेको एउटा चाहिँ वाटर हो, एकदम गुड इक्जाम्पल, होइन, हाम्रो नेपालको केसमा वाटर, वाटर एजेन्ट, ट्रान्सपोर्टेसनको एजेन्ट कसरी वाटर भयो त, माथि हिमालयन रेन्जमा अथवा माउन्टेनमा वाटर प्रिसिपिटेसन हुन्छ, अनि त्यहाँ भएका जुन जति पनि लुज टाइपका सेडिमेन्टहरू छन् ती सेडिमेन्टहरू उसले क्यारी आउट गरेर तल डाउन स्ट्रिममा लगेर डिपोजिट गर्छ, होइन, अथवा तराईमा लगेर डिपोजिट गर्छ। त्यसरी डिपोजिट गरिसके पछाडि त्यो चाहिँ सेडिमेन्टहरू गएर त्यहाँ बस सर्टेन एकुमुलेट भएर एकै ठाउँमा सर्टेन ठाउँमा बस्छन्, अथवा त्यो बस्ने पनि सर्टेन त्यो ग्रेडिङ गर्छ, रिभरले चाहिँ एकदमै राम्रो ग्रेडिङ गरेर डिपोजिट गर्छ, एकदमै भनौँ न कोर्स ग्रेनलाई चाहिँ छिट्टै नजिकै त्यसले डिपोजिट गर्छ, अलिकति मिडियम ग्रेनलाई अलिकति फार डिस्टेन्समा लगेर त्यसले डिपोजिट गर्छ। तपाईँहरूले हाइड्रोलोजीमा पढ्नुभयो होला, अब फाइन पार्टिकललाई एकदमै अल द वे फार डिस्टेन्समा लगेर त्यसले डिपोजिट गर्छ, भनेको त्यसले ग्रेडिङको काम पनि गर्न सक्छ रिभरले। त्यस्तै अर्को फ्याक्टर हो ट्रान्सपोर्टेसन गर्ने फ्याक्टर चाहिँ ग्लेसियर, ग्लेसियरले पनि एकदमै ह्युज एमाउन्ट अफ क्यारी आउट गर्छ र त्यो जब मेल्ट हुने बेला आउँछ, अलिकति डाउन स्ट्रिममा जाँदै गर्दाखेरि जब मेल्ट हुन्छ त्यसले साटसुट्टै त्यसले आफ्नो क्यारी आउट गरेको, क्यारी गरेको जति पनि सेडिमेन्टहरू छ एकै ठाउँमा लगेर छोड्छ, त्यसलाई चाहिँ हामी मोरेन पनि भन्छौँ, है। अब यो ग्लेसियरको बारेमा हामी डिस्कस गर्नु पऱ्यो भने हामी छुट्टै गरौँला, यसको नि अब थुप्रै लामै कथा हुन्छ, होइन। अर्को छ फ्याक्टर विन्ड, विन्ड पनि ट्रान्सपोर्टेसनको गुड फ्याक्टर हो, यो एकदमै इम्पोर्टेन्ट फ्याक्टर हो। डेजर्ट एरियामा चाहिँ एकदमै विन्डले चाहिँ लुज भएका सेडिमेन्टहरूलाई क्यारी आउट गरेर, फ्लाई आउट गरेर अर्को ठाउँमा लगाएर डिपोजिट गर्छ र स्यान्ड ड्युन्सहरू थुप्रै बनाएको हुन्छ, होइन। त्यो सँगसँगै अर्को चाहिँ ग्राउन्ड वाटर पनि, वाटरमा चाहिँ ग्राउन्ड वाटर पनि आयो, ग्लेसियर पनि हुन्छ, होइन, र सर्फेस वाटर पनि हुन्छ, सबै हुन्छ वाटरमा। भनेपछि यी सबै चिजहरू चाहिँ ट्रान्सपोर्टेसनका फ्याक्टरहरू हुन्, यिनीहरूले लगेर डिपोजिट गरिसके पछाडि ती सेडिमेन्टहरू के हुन्छन्, सर्टेन एक ठाउँमा गएर थुप्रिन्छन्, थुप्रिसकेपछि थुप्रिँदा सर्टेन मानौ एक वर्ष चाहिँ एउटा लेयर थुप्रियो, मानौ 5 सेन्टिमिटर को लेयर बनायो, अर्को वर्ष फेरि अर्को 5 सेन्टिमिटरको बनायो, अर्को वर्ष अलिकति हाई फ्लड आएर 10 सेन्टिमिटरको बनायो, त्यो लेयर बाई लेयर बाई लेयर हुँदा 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 हुँदै एकदमै थिक डिपोजिट, भनौँ 100 वर्षमा त एकदमै 200 अथवा 500 सेन्टिमिटर भनेको 5 मिटरभन्दा बढी भयो, होइन, भनेको 1000 वर्षमा त कति हुने भयो, 500 मिटर त्यति डिपोजिट हुनुमा। अब 1 लाख वर्षसम्म त्यो प्रोसेस भइराख्यो भने के हुन्छ, त्यहाँ त थिक डिपोजिट हुन्छ, अनि त्यो चाहिँ लिथिफिकेसन प्रोसेसमा जान्छ। लिथिफिकेसन प्रोसेस भनेको लुज सेडिमेन्ट चाहिँ कम्प्याक्सन भएर सेडिमेन्ट रक्स भन्छ, र यसरी चाहिँ यो रक साइकल कम्प्लिट हुन्छ, है। अब यो म्याग्मा चाहिँ
इग्नियस रक बनने बेलामा पनि थुप्रै प्रोसेस हुन्छ। पहिला सुरुमा यहाँ म्याग्माबाट यहाँ चाहिँ सर्टेन इनब्यालेन्स हुन्छ, एसिमिलेसन प्रोसेस हुन्छ यो कन्भेन्सनल करेन्टको कारणले। भित्र जुन इन्टेरियर अफ द अर्थमा विभिन्न रेभोल्युसन भइरहन्छ त्यो कारणले यहाँ चाहिँ एकदमै बढी फ्लुइड भयो भनेदेखि यसले प्रेसर गेन गर्छ, हाई प्रेसर हुन्छ यसको वरिपरि, अनि यसले बिस्तारै यसलाई चाहिँ पगाल्दै पगाल्दै लान्छ अथवा यो माथि आउन सक्छ, त्यसले आफ्नो एरिया अकुपाई गर्न सक्छ होइन। त्यसरी माथि आइसके पछाडि यहाँ भएको जुन टेम्परेचर र माथि क्रस्टमा आइसके पछाडिको टेम्परेचर एउटै हुँदैन, टेम्परेचर लुज गर्दै जान्छ। त्यसले टेम्परेचर लुज गर्दै जाँदाखेरि विभिन्न टाइपका मिनरलहरू क्रिस्टलाइजेसन फर्ममा त्यहाँ क्रिस्टल डेभलप भएर आउँछन्। सुरुमा बन्ने क्रिस्टल भनेको ओलिभिन हो है। त्यसरी ओलिभिन क्रिस्टल बनिसकेपछि त्यहाँ चाहिँ सिलिकेटको लिक्विड बढी हुँदै जान्छ। जब क्रिस्टलहरू त्यहाँ डेभलप फर्म हुँदै जान्छन् त्यहाँ लिक्विडको फ्लुइडको मात्रा बढ्दै जान्छ, त्यसले झन् प्रेसर बढाउँछ र अनि झन् बाहिर एक्सपोज भएर एकदम ब्लास्ट आउट पनि हुनसक्छ। अब यो ब्लास्ट आउट हुने र नहुने भन्नेमा पनि अब यहाँ मिनरलहरू के कस्तो छ भन्ने कुराहरूमा डिपेन्ड गर्छ होइन। अब यो एकदमै बढी सिलिकेट मिनरलहरू छ भने एकदमै ब्लास्ट आउट भएर एकदमै स्काईमा गएर अनि फेरि तल झर्छ होइन, त्यस्तोलाई चाहिँ हामी पाइरोक्लास्टिक मेटेरियल पनि भन्छौँ। भनेको एसिडिक टाइपको बढी सिलिकेट मिनरल बढी छ भने त्यसलाई हामी एसिडिक भन्छौँ। मेटालिक मिनरलहरू बढी छ जस्तै क्याल्सियम अनि त्यस्तै म्याग्नेसियम आइरन त्यस्तो बढी छ भनेदेखि त्यसलाई चाहिँ हामी बेसिक रक पनि भन्छौँ, बेसिक इग्नियस रक पनि भन्छौँ होइन, अथवा बेसिक मिनरल बढी भएको म्याग्मा पनि भन्न सकिन्छ होइन। अब त्यो अब यो बेसिक हो कि एसिड हो भन्ने एसिडिक हो भन्ने कुराहरू त त्यहाँ कुन टाइपको मिनरल बढी छ भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। त्यसरी हामी त्यसलाई डिभाइड गर्न सक्छौँ। जनरल्ली तपाईँले के बुझ्नु पऱ्यो भने जनरल्ली प्लेट टेक्टोनिक्स त पढ्नुभयो तपाईँहरूले है। प्लेट टेक्टोनिक्समा पढ्नु भएको छ कन्भर्जेन्ट प्लेट बााउन्ड्रिज, डाइभर्जेन्ट प्लेट बााउन्ड्रिज होइन। अब कन्भर्जेन्ट प्लेट बााउन्ड्रिजको पेरिफेरीमा एसिडिक रकहरू बढी डेभलप हुन्छ, भनेको एकदमै ब्लन आउट भएर ब्लास्ट भएर बाहिर एक्सपोज हुन्छ म्याग्मा भल्क्यानिक इरप्सन र अनि बाहिर चाहिँ माउन्टेन डेभलप गरेको हुन्छ। एसिडिक टाइपको चाहिँ एकदम ब्लास्ट हुन्छ भने बेसिक टाइपको रक मिनरल्सहरू छ भने त्यस्तो खालको म्याग्मा चाहिँ बिस्तारै आएर त्यहाँ डिपोजिट हुन्छ बाहिर सर्फेसमा। जेनरल्ली डाइभर्जेन्ट प्लेट बााउन्ड्रिजमा बेसिक टाइपको मिनरल्सहरू भएको रक बेसिक रक डिपोजिट हुन्छ, तपाईँहरू यसमा चाहिँ कन्फ्युज हुनु पर्दैन। कन्भर्जेन्ट प्लेट बााउन्ड्रिजको पेरिफेरीमा एसिडिक, डाइभर्जेन्ट प्लेट बााउन्ड्रिजको पेरिफेरीमा चाहिँ बेसिक रक हुन्छ। अब यसको मिनिङ के हो त, बेसिक रक हुने बित्तिकै त्यहाँ चाहिँ एकदम क्वाइट टाइपको भोल्क्यानिक इरप्सन हुन्छ, एकदम एक्सप्लोसिभ टाइपको हुँदैन। कन्भर्जेन्ट प्लेट बााउन्ड्रिजको वरिपरिमा चाहिँ बढी एक्सप्लोसिभ टाइपको हुन्छ। अब यो कन्भर्जेन्ट प्लेट बााउन्ड्रिजको पेरिफेरीमा एक्सप्लोसिभ टाइपको हुने अर्को पनि कारण के हो भने यहाँबाट कन्भर्जेन्ट प्लेट बााउन्ड्रिजको पेरिफेरीमा एकदम ह्युज एमाउन्ट अफ वाटर भित्र पनि जान्छ होइन। त्यसले चाहिँ जति भित्र गयो त्यसले चाहिँ हिट गेन गर्छ, हिट गेन गरेपछि त्यसलाई एक्सपान्सन हुन्छ, भोल्युम बढी चाहिन्छ, त्यहाँ त्यसले थाम्न सक्दैन अनि ब्लन आउट हुन्छ, त्यो पनि अर्को रिजन हो। ओके, यसमा मैले अरू भन्नुपर्ने कुरा त होला नि केही है, अब केही बुझिन्छ? केही कन्फ्युज छ भने केही सोधौँ है। यो यो रक साइकल एकदमै इम्पोर्टेन्ट छ, तपाईँहरूलाई क्वेसन इक्जाममा आउनु पनि सक्छ, यो पहिलाको प्याटर्नका क्वेसनहरू पनि हेर्नु होला होइन। क्वेसन कुनै यसमा प्रब्लम छैन भनेदेखि म अगाडि बढेँ है। ओके हुन्छ सर, हुन्छ सर।
अब अलि सिम्पल सिम्पल टाइपको है तपाईँहरूले अब इक्जाममा टाइम पुगेन भने यो टाइपको फिगर बनाइदिए पनि हुन्छ, यो सिम्पल छ यो। अब यो अलि डिटेलमा छ है, यो फिगर बनाउन अलि तपाईँहरूलाई गाह्रो होला अथवा गाह्रो हुँदैन भने यो बनाउन सक्यो भने त एकदम बेटर, त्यो सकिँदैन भने यो बनाए पनि हुन्छ है। अब यसमा के छ भने रक साइकलमा चाहिँ इग्नियस रक, सेडिमेन्ट्री रक्स, मेटामोरिक रक्स। अब इग्नियस रक वेदरिङ भएर बन्ने अल्टिमेट रिजल्ट भनेको सेडिमेन्ट्री रक्स भएर बन्छ, वेदरिङ भएर वेदरिङ प्रोसेसमा जान्छ। वेदरिङ प्रोसेसमा जाने बित्तिकै सोलिड मास चाहिँ एकदमै टुक्रा टुक्रा एकदमै सानो फर्ममा डिसइन्टिग्रेसन अथवा डिकम्पोजिसन भएर कन्भर्ट भएर फेरि त्यहाँ गएर लिथिफिकेसन प्रोसेस भएपछि सेडिमेन्ट्री रक्स बन्ने हो होइन। इग्नियस रकले हिट टेम्परेचर अझै गेन गर्दै गयो भने त्यो चाहिँ मेटामोरिक रक्स बन्छ। हेर्नुहोस् है, यसले हिट टेम्परेचर गेन गर्यो भने मेटामोरिक रक्स, वेदरिङ प्रोसेसमा गयो भने सेडिमेन्ट्री रक्स। त्यस्तै अब मेटामोर्फिक रक्समा के हुने भयो फेरि, अब यसले चाहिँ मेटामोर्फिक रक्सले हिट अझै गेन गर्यो भने त्यो चाहिँ मेल्टिङमा गएर म्याग्मा हुन्छ, त्यो पछि सोलिडिफाइड भएर इग्नियस रक बन्ने हो। तर डाइरेक्ट इग्नियस रक चाहिँ बन्दैन है, यसबाट मेटामोर्फिक रक्सबाट हामीले यता एरो देखाइरहेछ नि, मेल्टिङ लाभा भनेको छ नि होइन। अब यो लाभामा लाभा मतलब लिक्विडमा कन्भर्ट भइसकेपछि फेरि सोलिडिफाइड भयो भने यो चाहिँ इग्नियस रक बन्ने भयो। अब यो फेरि वेदरिङ प्रोसेसमा गयो भने, यहाँ एउटा एरो छुट्याएको छ है अझै, यो वेदरिङ प्रोसेसमा गयो भने फेरि यो चाहिँ सेडिमेन्ट्री रक्स भन्छ, मेटामोर्फिक रक्स चाहिँ वेदरिङ प्रोसेसमा गयो भने सेडिमेन्ट्री रक्स भन्छ। अब इग्नियस सेडिमेन्ट्री रक्स हिट एन्ड प्रेसर गेन गर्यो भने के बन्छ, मेटामोर्फिक रक्स बन्छ है। अब यसले सेडिमेन्ट्री रक्स एकैचोटि इग्नियस रक किन बन्दैन होला, किनकि हिट प्रेसर गेन गर्ने बित्तिकै त्यो मेटामोर्फिक रक्स कन्भर्ट भइहाल्छ। मेटामोर्फिक रक्स भनेको इन्टरमिडिएट रक्स हो, यो मेटामोर्फिक रक्स नबनिकन एकैचोटि त्यो मेल्टिङ हुन सक्दैन होइन। मेल्ट हुनलाई त सर्टेन त्यसले टेम्परेचर प्रेसर गेन गर्नु पऱ्यो, टेम्परेचर प्रेसर गेन गर्दाखेरि त्यहाँ सर्टेन मिनरल्सहरू चेन्ज भइसकेका हुन्छन्, सोलिड स्टेटमै कन्भर्ट भइसकेका हुन्छ, मिनरलहरूको अल्टरेसन भइसकेका हुन्छ। जस्तै मानौ तपाईँहरूलाई मैले माइका भन्ने कुरा गरेँ कि गरिनँ, माइका भन्ने मिनरल भन्ने यसमा चाहिँ देख्न सकिँदैन, तर प्रेसर टेम्परेचर यसले गेन गर्यो भने त्यहाँ चाहिँ माइका मिनरल क्लियरली देख्न सकिन्छ। त्यस्तै गार्नेट भन्ने मिनरल तपाईँहरूलाई मैले प्र्याक्टिकलमा देखाउँला, हामीले यो अहिले रकहरू लिएर आएका छौँ, अब यो गार्नेट मिनरल माइका होइन एकदमै क्लियरली देखिन्छ। अब यो कसरी चेन्ज भएको छ भन्ने कुरा हामी प्र्याक्टिकलमा हेरौँला। यो चाहिँ अब यो सेडिमेन्ट्री रक चाहिँ सिधै इग्नियस रक बन्न सक्दैन भन्ने कुराहरू यसरी तपाईँले थाहा पाउनु पऱ्यो। इग्नियस रक बन्नलाई चाहिँ सर्टेन प्रेसर हिट कन्टिन्युसली गेन गर्दै जानु पऱ्यो, त्यो रकले मेल्ट हुनु पऱ्यो, मेल्ट भइसकेपछि सोलिडफाइड भएर इग्नियस रक बन्ने भयो होइन। अब त्यो सोलिड मास चाहिँ वेदरिङ प्रोसेसमा गयो भने यो इग्नियस रक अथवा मेटामोर्फिक रक्स अथवा सेडिमेन्ट्री रक्स पनि किन नहोस्, यो तिनवटै रक्स बाहिर एक्सपोज भएको छ भने त्यो वेदरिङ प्रोसेसमा जान्छ र त्यो डिसइन्टिग्रेसन डिकम्पोजिसनमा जान्छ र त्यो चाहिँ पछि गएर डिपोजिट भएर ट्रान्सपोर्टेसन हुँदै गएर डिपोजिसन हुन्छ, लिथिफिकेसन हुन्छ, फेरि सेडिमेन्ट्री रक्स भन्छ है। सजिलो छ यो, ओके। अब यसको क्लासिफिकेसन हेर्नुहोस् है, सजिलो छ, एकदमै इजी तरिकाले राखेको छु मैले। क्लासिफिकेसन तिनवटै रकको क्लासिफिकेसन सेडिमेन्ट्री रक्समा चाहिँ क्लास्टिक सेडिमेन्ट्री रक्स, अर्को केमिकल्ली डिपोजिटेड सेडिमेन्ट्री रक्स, अर्को बायोलोजिक सेडिमेन्ट्री रक्स। अब यो क्लास्टिक सेडिमेन्ट्री रक्स तपाईँले के बुझ्नु पऱ्यो भने, क्लास्टिक सेडिमेन्ट्री रक्समा चाहिँ क्लास्ट भनेको ग्रिक वर्ड हो होइन, यो क्लास्ट भनेको सर्टेन ग्रेन
ठुल्ठुलो ग्रेनहरू पनि हुनसक्छ, सानसानो पनि हुनसक्छ। त्यहाँ चाहिँ त्यो ग्रेन मिनरल्सहरू अथवा रक फ्रेगमेन्ट्स त्यो एउटै हुनसक्छ, त्यस्तै अब क्लास्टको फर्ममा हुनसक्छ। त्यो चाहिँ डिसइन्टिग्रेसन भएर, है डिकम्पोजिसन होइन डिसइन्टिग्रेसन भएर, डिसइन्टिग्रेसन भनेको ठुलो मास चाहिँ टुक्रा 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 भएर टुक्रिँदै जाने, टुक्रिँदै गएर ट्रान्सपोर्टेसन हुने, ट्रान्सपोर्टेसन गर्ने फेरि सर्टेन एजेन्ट छन् होइन, के छन् मैले अघि भनेको थिएँ, वाटर, विन्ड, ग्लेसियर, ग्राउन्ड वाटर होइन, यी सबैको कारणले चाहिँ सर्टेन ट्रान्सपोर्टेसन हुन्छ। ट्रान्सपोर्टेसन भइसके पछाडि त्यहाँ सर्टेन ठाउँमा गएर डिपोजिसन हुन्छ, बेसिनमा गएर डिपोजिट हुन्छ, डिपोजिट भइसकेपछि त्यहाँ सर्टेन लेयर बाई लेयर, त्यहाँ सेडिमेन्टको लेयर बाई लेयर हुन्छ। सर्टेन टाइम बिङमा त्यहाँ चाहिँ सेडिमेन्टरी रक्स लिथिफिकेसन प्रोसेसबाट बन्छ, सेडिमेन्टरी रक्स बन्छ। त्यो प्रोसेसबाट बनेको रकलाई हामी चाहिँ क्लास्टिक सेडिमेन्टरी रक्स भन्छौँ। है अब त्यसरी बन्ने रक के हुन् त, सेल, मडिस्टोन, सिल्टिस्टोन, स्यानिस्टोन, ब्रासिया, कङ्ग्लोमेरेट। है अब यी रकहरू हामी प्र्याक्टिकलमा देखाउँला, यो है हामी ल्याबमा देखाउन सक्छौँ यिनीहरू, हामीसँग यी रकहरू छन्। त्यस्तै अर्को केमिकल्ली डिपोजिटेड भएका, केमिकल्ली डिपोजिटेड भएका जुन रकहरू छन् त्यसलाई चाहिँ हामी लाइमस्टोन, डोलोमाइट, इभापोराइट भन्छौँ। अब यो केमिकल्ली डिकम्पोजिसन भएर बनेर बनेका रकहरू हुन् यो। अब यो चाहिँ डिसइन्टिग्रेसन भयो होइन, ठुलो मास चाहिँ टुक्रा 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 हुँदै जाने, तर त्यसको फिजिकल प्रपर्टिज एउटै हुन्छ। अब यो केमिकल्ली डिकम्पोज भनेको त्यसको फिजिकल प्रपर्टिजहरू चेन्ज हुनसक्छ, हुन्छ, र एउटा टाइपको मिनरल चाहिँ डिकम्पोज भएर अर्को टाइपको मिनरल अथवा इलिमेन्टहरूमा कन्भर्ट भएर फेरि त्यहाँ सर्टेन डिपोजिसन प्रोसेसमा जान्छन्। त्यसलाई चाहिँ हामी केमिकल्ली डिपोजिटेड सेडिमेन्टरी रक्स भन्छौँ। है त्यो चाहिँ तिनवटा प्रकारको हुन्छ यी रकहरू पनि हामी ल्याबमा, इभापोराइट त छैन, लाइमस्टोन, डोलोमाइट हामी हेर्न सक्छौँ। त्यस्तै बायोलोजिकल्ली डिपोजिटेड भएका जुन कोल भयो, चट भयो, यिनीहरू चाहिँ त्यसरी बनेका हुन्छन् डुरिङ द, एकदमै पछि पेट्रोलियम प्रडक्ट पनि यही कोलबाट निकालिन्छ, एकदमै ड्युरिङ द टाइमिङ एकदमै ह्युज एमाउन्ट अफ फरेस्ट चाहिँ कोलाप्स भएर त्यो तल डिपोजिटेड हुन्छ, त्यहाँ माथि फेरि सेडिमेन्टले त्यसलाई चाहिँ कभर गरेर हुन्छ होइन, थिक डिपोजिट सेडिमेन्ट कभर गऱ्यो भने त्यसले चाहिँ बाहिर अक्सिजन केही पनि जान सक्दैन, अनि त्यो चाहिँ कोलमा कन्भर्ट हुँदै पेट्रोलियम प्रडक्टमा युज हुने। अहिले चाहिँ जो अलास्का भयो होइन, त्यस्तै हवाईतिर भयो, क्यानाडामा भयो होइन, अमेरिकाका विभिन्न ठाउँमा, यो यता यो के अरे मिडल इस्टतिर, अरबियन कन्ट्रीतिर होइन, अफ्रिका पनि सर्टेन ठाउँमा होइन, नाइजेरियातिर थुप्रै यस्ता पेट्रोलियम प्रडक्टहरू छन् जुन चाहिँ कोलबाट कन्भर्ट भएको हुन्छ, यो बायोलोजिकल सेडिमेन्टरी रक्स हुन्छ त्यस्तो ठाउँमा। है त यो त भयो सेडिमेन्टरी रक्स। त्यस्तै अब इग्नियस रकमा चाहिँ अघि पनि मैले भने इन्ट्रुसिभ इग्नियस रक, एक्सट्रुसिभ इग्नियस रक एकदमै सोध्न सक्छ यिनीहरू चाहिँ इक्जाममा पनि, तपाईँहरूलाई तपाईँहरूको सिभिल इन्जिनियरिङ कन्स्ट्रक्सनको लागि पनि यिनीहरू एकदमै इम्पोर्टेन्ट छ। यसको क्यारेक्टर के कस्तो हुन्छ भन्ने कुराहरू थाहा पाउन एकदमै जरुरी हुन्छ। त्यस्तै अब ग्याब्रो, डोलेराइट, डायोराइट, ग्रानोडायोराइट, ग्रेनाइट, यिनीहरू चाहिँ इन्ट्रुसिभ इग्नियस रक हुन्। यिनीहरूको रक मिनरल्सहरू चाहिँ एकदमै कोर्स ग्रेन हुन्छन्, है कोर्स ग्रेन हुन्छन्, र यिनीहरू हामीले क्लियरली मिनरल्सहरू देख्न सक्छौँ। मिनरलहरूमा चाहिँ माइका हुन्छ, त्यस्तै क्वार्ज हुन्छ, फेलिस्पार हुन्छ, टुर्मालिन हुन्छ, है बायोटाइट, मस्कोबाइट दुइटै हुन्छ, त्यस्तै कायनाइट, कायनाइट त यसमा हुँदैन, कायनाइट यतापट्टि हुन्छ, है यस्तो खालको हामीले क्लियरली ती मिनरलहरू चाहिँ हामीले देख्न सक्छौँ। भने यतापट्टि चाहिँ एक्स्ट्रुसिभ इग्नियस रकमा चाहिँ बसाल्ट, एन्डेसाइट, डेकाइट, रायलाइट,
यिनीहरू चाहिँ एक्सट्रुसिभ इग्नियस रक, यो चाहिँ एकदम फाइन पार्टिकल हुन्छ, एकदमै क्लियरली हामीले मिनरलहरू देख्न पनि नसक्ने हुनसक्छ। अब यिनी यो यस्तो बसाल्टमा चाहिँ त एकदम भित्रभित्र भोइड पनि हुन्छ, भित्र एकदमै भ्याकुम टाइपको रक पनि हुन्छ। किन त्यस्तो हुन्छ त भन्दाखेरि, अब इन्ट्रुसिभ इग्नियस रक भन्दाखेरि त्यसको मोड अफ फर्मेसन है, पेट्रोजेनेसिस के हुन्छ त, बिस्तारै त्यो कुलडाउन हुँदै जान्छ। जति बिस्तारै कुलडाउन हुँदै गयो टेम्परेचर, त्यति नै त्यहाँ क्रिस्टल डेभलप हुँदै, ठुल्ठुलो क्रिस्टल डेभलप हुँदै जान्छ। त्यस कारण रेट अफ कुलिङ एकदमै कम छ भनेदेखि त्यहाँ चाहिँ ग्रेन साइज ठुल्ठुलो हुन्छ मिनरल्सको। अब बाहिर एक्सपोज भएर एकदमै हावामा ब्लास्टिङ भएर एकदमै माथि 1 किलोमिटर 2 किलोमिटर माथि गएर अनि तल झर्ने हुन्छन् कति इग्नियस रकहरू, होइन, त्यस्तो चाहिँ एकदम फास्ट त्यसले चाहिँ टेम्परेचर लुज गर्छ होइन। अनि त्यस्तो बेलामा चाहिँ के हुन्छ त, वेल क्रिस्टल डेभलप भइसकेका हुँदैन र त्यस्तो चाहिँ सिधै लिक्विडबाट ट्याक्कै सिधै सोलिडमा कन्भर्ट हुँदाखेरि ग्लेसी टाइपको एकदम एस टाइपको मेटेरियल फर्म हुन्छ र त्यसरी बनेको रकलाई चाहिँ हामी एक्सट्रुसिभ इग्नियस रक भन्छौँ। मिनरल्सहरू क्लियरली देख्न सक्दैनौँ यस्तोमा, मिनरल त क्रिस्टल त हुन्छ तर एकदमै फाइन पार्टिकलका मिनरल्सहरू हुन्छन्, क्रिस्टलहरू हुन्छन् एक्सट्रुसिभमा। ओके, अब यो चाहिँ हाम्रो नेपालको कन्टेस्टमा चाहिँ जनरली भेटिने ग्रेनाइट चाहिँ धेरै ठाउँमा भेटिन्छ, अरू रकहरू खासै भेटिँदैन, एक्सट्रुसिभ रक त भेट्दै भेटिँदैन है। अब यो कहीँ कहीँ ग्याब्रो डायोराइटहरू भेट्न सकिन्छ, ग्रानो डायोराइट भेट्न सकिन्छ, तर धेरै जस्तो ग्रेनाइट चाहिँ हामीले क्लियरली ठाउँ ठाउँमा भेट्न सक्छौँ। रह्यो अब मेटामर्फिक रक्स, मेटामर्फिक रक्समा दुई किसिमको हुन्छ है, एकदम सजिलो छ यो थाहा पाउनलाई चाहिँ, एउटा चाहिँ फोलिएटेड, अर्को नन फोलिएटेड। फोलिएटेड भनेको के हुन्छ भने, फोलिएटेड भनेको रकमा चाहिँ प्लेटी टाइपको मिनरलहरू बढी हुन्छ, जस्तै माइका भयो होइन, टुरमालिन भयो, यिनीहरू चाहिँ बढी फोलिएटेड रक्समा हुन्छ भने, नन फोलिएटेड रकमा चाहिँ ग्रेनुलर टाइपका ग्रेन एकदमै त्यो चारैतिर इक्वल डिस्टेन्स भएको साइज भएको त्यस्ता ग्रेनहरू बढी डोमिनेट हुन्छन्, त्यसैको कारणले नन फोलिएटेड र फोलिएटेड भनिएको हो होइन। अब फोलिएटेड रकमा चाहिँ स्लेट सिस्ट नाइस पर्छ भने, नन फोलिएटेड रकमा चाहिँ क्वार्जाइट मार्बल यिनीहरू पर्छ। अब यो फोलिएटेडमा यो अर्को यहाँ छुट्या रहेछ, फिलाइट पनि फोलिएटेड रकमै पर्छ है, स्लेट पछि फिलाइट आउँछ, फिलाइट पछि सिस्ट हुन्छ, सिस्ट पछि नाइस पर्छ है। अब यी कस्ता कस्ता रक हुन् भन्ने कुरा हामी ल्याबमा चाहिँ हेर्न सक्छौँ, हामी हेरेरै डिस्कसन गरौँला है, यी सबै रकहरू हामीसँग ल्याबमा छन् अहिले। ओके, म अगाडि बढेँ है त। अब क्लासिफिकेसनमा चाहिँ, क्लासिफिकेसन अब रक सोध्यो भने तपाईँले यो चार्ट बनाएर सर्टेन डिस्क्राइब गर्दा हुन्छ है। अब सेडिमेन्ट्री रक्स, अब यो सेडिमेन्ट्री रक्स भन्ने बित्तिकै मैले अघि पनि धेरै कुरा त भने होइन, अब सेडिमेन्ट्री रक्स पनि तिन किसिमका त हुन्छन्। अब यसको सेडिमेन्टको साइज, हाम्रो इन्जिनियरिङ प्रोफेसनमा सेडिमेन्टको साइज कत्रो हो त्यो कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ है। अब यो साइज तपाईँलाई मैले एक्सप्लेन गर्नु त पर्दैन होला, बाउल्डर भने कत्रो साइज हो भन्ने कुरा यहीँ दिएको छ फिगरमा हेर्नु होला, बाउल्डर अनि यसलाई कोबल भन्छ, यसलाई पेबल भन्छ, अनि ग्राभल, अनि स्यान्ड, अनि सिल्ट, अनि त्यस पछाडि सिल्टभन्दा एकदमै सानोलाई चाहिँ हामी क्ले भन्छौँ होइन। अब क्ले भनेको 1/256 mm भन्दा सानो यसको डायमिटर हुन्छ होइन। सिल्ट भनेको चाहिँ 1/256 mm ग्रेन साइजलाई चाहिँ हामी, यसको डायमिटर हो है, यो डायमिटर एमएमकोलाई चाहिँ हामी सिल्ट भन्छौँ।
अब यह सजिल तभी पढ़ी सकूँ होगा सायद नपढ़ भेपनी यही हेन होगा ये इजी है। सेडिमेंटरी रॉक्स मे बी मेड अफ रॉक फ्रैगमेंट्स सेडिमेंट्स और बाई केमिकल रिएक्शन द क्लासिफिकेशन अफ सेडिमेंट्स इज ऑन बिलो रॉक साइज अथवा सेडिमेंट साइज ये टाइप बाट बनेका हुन्छन्। अब ये सब साइज जत्रोसुकै होस् यो बाउल्डर होस् अथवा सिल्ट क्ले होस् ये सब को मिक्सअप हुन सक्छ सेडिमेंटरी रॉक्स में। ओके अब यहाँ सर्टेन क्लास्टिक रक को सर्टेन इक्जाम्पल हेर्न सक्नुहुन्छ यो द्याट इज द कंग्लोमेरेट हामी चाहिँ ल्याबमा छ नि यिनीहरू ब्रासिया पनि छ कंग्लोमेरेट पनि छ होइन त्यस्तै स्यान्डस्टोन पनि छ सेल पनि सेल छ कि छैन आई डोन्ट नो होइन त्यस्तै ग्रे स्यान्डस्टोन रेड स्यान्डस्टोन अब यो ग्रेन यहाँ यसको मिनरल्स अथवा रक फ्रेगमेन्ट कस्तो खालको कलर छ त्यसको आधारमा भनिएको यिनीहरू होइन। अब यिनीहरूमा चाहिँ के थाहा पाउनु पऱ्यो भने कङ्ग्लोमेरेट भन्ने बित्तिकै त्यस्तो टाइपको रक हो जसमा चाहिँ तपाईँहरूले सम्झिँदाखेरि आलुको जस्तो सेप भएको र विभिन्न क्लास्टहरू मिक्सअप छ भने त्यसलाई चाहिँ हामी कङ्ग्लोमेरेट भन्छौँ। आलुको जस्तो सेप है गोलो गोलो टाइपको एकदमै बल फुटबल भलिबल जस्तो गोलो हुन जरुरी छैन तर सर्टेन आलु आलु जस्तो हुन्छ आलु सम्झिनुहोस् आलु जस्तो भयो भने कङ्ग्लोमेरेट है त्यहाँ विभिन्न टाइपका यस्ता रक फ्रेगमेन्टहरू चाहिँ त्यसको कम्बिनेसन भएर बनेको रक हुन्छ। जस्तै तपाईँहरू डेभिड फल जानुभयो होला पोखराको विभिन्न ठाउँमा चाहिँ यस्तो कङ्ग्लोमेरेट टाइपको रकहरू भेट्न सकिन्छ। डेभिड फलतिर जानुभयो भने गुप्तेश्वर महादेश चमेरे गुफातिर जानुभयो भने होइन त्यतातिर अथवा तपाईँहरूले पोखराकै कोही हुनुहुन्छ त्यहाँ कतै खाल्टो खनिरहेको ठाउँ देख्नु भएको छ रोड कट गरिरहेको ठाउँ देख्नु भएको छ अथवा घर बनाउने ठाउँ देख्नु भएको छ भने त्यहाँ खनिरहेको हुन्छ नि होइन त्यहाँ एकदमै त्यो ग्राभल गिटी टाइपको जस्तो आउँछ नि तर त्यो त्यसलाई खन्न एकदमै गाह्रो हुन्छ त्यो गल लगाएर अथवा त्यो छिनो लगाएर त्यो एकदमै माथिबाट ह्यामरले त्यसलाई काट्नुपर्ने हुन्छ। त्यो सबै पोखरा भ्यालीको वरिपरि सबै कङ्ग्लोमेरेट टाइपको रक छ है। त्यस्तै अब ब्रेसिया ब्रेसिया भनेको ठ्याक्कै कङ्ग्लोमेरेटै हो तर यसमा चाहिँ एङ्गुलर फ्रेगमेन्ट्सहरू हुन्छ है यसको रक फ्रेगमेन्ट चाहिँ एङ्गुलर टाइपको हुन्छ। यहाँ चाहिँ आलुको जस्तो गोलो गोलो टाइपको हुन्छ भने यसमा चाहिँ एङ्गुलर टाइपको त्यस्ता रक फ्रेगमेन्टहरू हुन्छन्। अब यो कसरी बन्छ त यसको मोड अफ फर्मेसन हुने एकदमै यसको जेनेसिस भनौँ न पेट्रोजेनेसिस पेट्रोजेनेसिस यसको चाहिँ फरक छ। अब यो बन्ने भनेको के हुन्छ भने सर्टेन ल्यान्डस्लाइड गएको हुन्छ अपस्ट्रिममा ल्यान्डस्लाइडिङ भएर रिभरले त्यसलाई चाहिँ ट्रान्सपोर्ट गराइहाल्छ मानौँ 5 किलोमिटर 10 किलोमिटर 20 किलोमिटर कति हुनसक्छ 25 किलोमिटर 100 किलोमिटर कति हुनसक्छ होइन त्यसले चाहिँ रिभरले चाहिँ बगाउँदै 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 ल्याउँछ बगाउँदै ल्याउँदाखेरि के हुन्छ त जस्तै पहिला स्लाइडिङ हुँदाखेरि माथिबाट पहिरो जाँदाखेरि यस्तै खालका एङ्गुलर टाइपका त्यो रक फ्रेगमेन्टहरू तल झर्छन् होइन अनि रिभरकोमा रिभरमा आइसकेपछि के हुन्छ यी चुच्चा यहाँ जति पनि यसका यी एङ्गल भएका छन् यी सबै टुक्रा टुक्रा भएर स्यान्डमा कन्भर्ट भइसकेका हुन्छ बाँकी रहन्छ अनि त्यस पछाडि यो गोलो गोलो भएर यसरी गोलो गोलो राउन्डेड भएर बसिरहेका हुन्छन् त्यो गएर डिपोजिट भएको हुन्छ होइन त्यसलाई चाहिँ हामी कङ्ग्लोमेरेट भन्छौँ भने एङ्ग्लोमेरेट ब्रेसिया भनेको जस्ट माथिबाट ल्यान्डस्लाइडिङ भयो सर्टेन तल गएर मानव माउन्टेनको यो हिल स्लोपमा नै हुनसक्छ अथवा फुटमा पनि हुनसक्छ होइन माउन्टेनको बेसमा पनि हुनसक्छ अथवा माउन्टेनको हिल स्लोपमा नै हुनसक्छ त्यस्तो ठाउँमा चाहिँ आएर बसिरहेको हुन्छ यस्तो बसिरहेको हुन्छ होइन अनि यिनीहरू चाहिँ धेरै ट्रान्सपोर्टेसन नभइकन चाहिँ त्यहीँ नै फेरि माथिबाट एकदमै केहीले थिचेर अथवा त्यहाँ सर्टेन क्यालसाइट मिनरल्सहरू पनि त्यहाँ हुनसक्छ त्यसको कारणले त्यो लिचिङ आउट भएर त्यहाँ चाहिँ कम्प्याक्सन भएर बढ्न सक्छ त्यस्तोलाई चाहिँ हामी
बेरेसिया भन्छौँ अथवा एङ्ग्लोमेरेट पनि भन्छौँ त्यसलाई, भनेदेखि अब यो जुन स्यान्डस्टोन, सिल्टस्टोन, सेल बन्ने भनेको स्यानिस, जस्तै अब यो कङ्क्लोमेरेट चाहिँ एकदमै नजिक नजिक त्यो जहाँबाट पहिरो गएको छ त्यसको एकदमै हाई करेन्ट भएर सर्टेन डिपोजिट गरिसकेका हुन्छ, र बाँकी रहेको एकदमै फाइन पार्टिकल, स्यान्ड पार्टिकलहरू त्यो वाटरले चाहिँ अझै फर्दर डाउन स्ट्रिमसम्म उसले सस्पेन्सनको रूपमा लिएर जान्छ, र सर्टेन त्यसको वाटरको रिभरको भेलोसिटी कम हुने बित्तिकै त्यसले कुनै ठाउँमा गएर डिपोजिट गराएको हुन्छ। त्यसरी डिपोजिट गरेको मास चाहिँ पछि त्यो कन्सोलिडेट भएर त्यहाँ चाहिँ स्यान्ड स्टोन बन्न सक्छ। त्यस्तै अब सेल चाहिँ अझै फर्दर डाउन स्ट्रिममा गएर एकदमै क्ले टाइपको पार्टिकलहरूको मात्र एकदमै बढी ह्युमस पनि हुनसक्छ त्यस्तोमा, होइन, त्यस्तो खालको मास चाहिँ लगाएर डिपोजिट गर्छ, र त्यो चाहिँ त्यस्तोमा चाहिँ डिपोजिट गरिसकेपछि मडस्टोन अथवा सेल बन्न सक्छ। त्यसरी बनेका मासहरू चाहिँ पछि गएर सोलिडिफाइड भइसके पछाडि, कन्सोलिडेट भइसकेपछि अथवा लिथिफिकेसन भइसके, कन्सोलिडेट लिथिफिकेसन भइसके पछाडि त्यो चाहिँ सेडिमेन्ट्री रक्स बन्छ। ओके, त्यस्तै अर्को नन क्लास्टिक सेडिमेन्ट्री रक्स भनेको लाइमस्टोन भयो, चट भयो, एलाइट भयो, होइन, नुनहरू, जस्तै नुन पनि एक किसिमको नन क्लास्टिक सेडिमेन्ट्री, केमिकल्ली डिपोजिटेड भएको इभापोराइट पनि भनिन्छ, होइन, इभापोरेसन प्रोसेसबाट एकदमै यसको स्याचुरेसन कन्डिसनमा पुग्यो भने त्यहाँ चाहिँ क्रिस्टल डेभलप हुन्छ, र जनरली यो नन क्लास्टिक रक्सहरू चाहिँ एकदम ओसनमा बन्ने हुन्छ है, यिनीहरू चाहिँ त्यस्तै बायोलोजिक सेडिमेन्ट्री रक्स चाहिँ द मोस्ट इम्पोर्टेन्ट अफ दिस इज कल एनर्थसाइट कोल रिजल्ट फ्रम द ग्रेटेस्ट प्रेसर एन्ड रिलिज फ्रम द मोस्ट इनर्जी वेन बर्न, अदर भेराइटिज आर बिटुमिनिस एन्ड लिग्नाइट। यिनीहरू विभिन्न टाइपका पनि हुनसक्छन् यो अर्ग्यानिक सेडिमेन्ट्री रक्सहरू, होइन, एकदमै बढी यसले चाहिँ टेम्परेचर प्रेसर गेन गराए हुनसक्छ, त्यसरी प्रेसरभन्दा पनि टेम्परेचर गेन गराए हुन्छ, त्यसरी चाहिँ यो इग्नाइट टाइपको भएर कोलमा कन्भर्ट भएको हुन्छ है। अब यो त्यति नेपालको कन्टेस्टमा यो यता दाङ एरियातिर अथवा शिवालिकतिर, शिवालिक कता हो भन्ने कुरा म तपाईँहरूलाई पछि पढाउने नै छु, शिवालिक साइडतिर चाहिँ यो बायोलोजिकल सेडिमेन्ट्री रक्सहरू पनि भेटिन्छ। अब यो सेल त मैले अघि भनि नै सकेँ, होइन, अब सेल चाहिँ एकदमै कमन हो यो नेपालको कन्टेस्टमा, सेल चाहिँ एकदमै सेडिमेन्ट्री रक्स हो, कमन रक हो। सेडिमेन्ट्री रक्स कभर एबाउट 3/4 अफ द ल्यान्ड सर्फेस है, सेडिमेन्ट्री रक्सले धेरै नै कभर गरेर आउँछ। त्यसको मिनिङ के हो भने एकदमै यहाँ चाहिँ वाटर एक्सन, त्यस्तै विन्ड एक्सन, ग्लेसियर एक्सन एकदमै म्याक्सिमम थियो छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो, त्यसको कारणले चाहिँ सेडिमेन्ट्री रक्सहरू डेभलप भइरहेका छन्। ओके, इग्नियस रक, अब इग्नियस रक चाहिँ जनरली यो मोल्टेन म्याग्माबाट मोल्टेन मिनरल्सहरू क्रिस्टलाइज्ड भयो भने इग्नियस रक बन्ने हो। अब यो जुन सर्फेसमा आइसक्यो भने त्यसलाई चाहिँ हामी लाभा भन्छौँ, होइन, त्यस्तै एक्सट्रुसिभ रक भयो भने एक्सट्रुसिभ फर्मेसन भयो भने एक्सट्रुसिभ प्रोसेसमा बनेका रकहरू चाहिँ एकदमै फाइन ग्रेन क्रिस्टल्सहरू डेभलप भएका हुन्छ, अथवा ग्ल्यासी पनि हुनसक्छ, होइन, ग्ल्यासी भनेको एकदमै कुनै पनि क्रिस्टल नदेखिने त्यस्तोलाई चाहिँ हामी ग्ल्यासी भन्छौँ। त्यसलाई चाहिँ अब
अब यो टेक्सचर टेक्सचर भनेको के हो भने कुनै पनि मिनरल को सेप र साइज को आधार में हामीले त्यसलाई क्याटेगोराइज गरेका हुन्छौं त्यसलाई चाहिँ हामी टेक्सचर भन्छौं है सेप र साइज को आधार में क्याटेगोराइज गरिन्छ भने त्यसलाई चाहिँ हामी टेक्सचर भन्छौं टेक्सचर भनेको जस्तै इंग्लिश वर्डमा ग्लासी टेक्सचर पनि हुन सक्छ है प्रोफाइलेटिक टेक्सचर पनि हुन सक्छ है एफेनेटिक टेक्सचर पनि हुन सक्छ अब एफेनेटिक टेक्सचर भनेको कुनै पनि ग्रेन क्लियरली देख्न नसकिनेलाई एफेनेटिक टेक्सचर भनिन्छ प्रोफाइलेटिक टेक्सचर भनेको ग्रेन क्लियरली आँखाले क्लियरली देख्न सक्नेलाई चाहिँ हामी प्रोफाइलेटिक टेक्सचर पनि भन्छौँ है अथवा ग्लासी टेक्सचर पनि भन्न सक्छ हामीले आँखाले देख्न नसक्ने एकदमै कुनै पनि क्रिस्टल नदेखिएकोलाई इग्नेस रकमा देखि हेरिने टेक्सचर हुन् तिनीहरू अब यो अर्थको एकदमै भित्रपट्टि सर्फेसमा म्याग्मा इन्जेक्टेड भएको छ भने त्यहाँ चाहिँ के हुन्छ भने इन्ट्रुसिभ इग्नेस रक बन्दछ इन्ट्रुसिभ इग्नेस रक बन्ने भनेको चाहिँ क्रिस्टलहरू क्लियरली देखिन्छ मैले अघि नै भनिसकेँ होइन किन क्लियर हुन्छ त कोर्स ग्रेन हुनको कारण हुनको लागि बिस्तारै त्यहाँ कुलडाउन भएको हुन्छ म्याग्मा चाहिँ होइन लाभा चाहिँ बिस्तारै कुलडाउन भएको हुन्छ त्यसरी कुलडाउन भएर बनेको जुन मास छ त्यसले चाहिँ वेल क्रिस्टलाइजेसन डेभलप हुन्छ र हामीले क्लियरली ती क्रिस्टलहरू देख्न सक्छौँ ओके ग्रेनाइट वान अफ द इक्जाम्पल होइन एकदम क्लियरली क्रिस्टलहरू देख्न सकिन्छ जस्तै यहाँ डार्क कलरको मिनरल्सहरू पनि छ यहाँ व्हाइट कलरको मिनरलहरू पनि छ स्मोकी कलरको मिनरलहरू पनि छ अब स्मोकी कलरको अथवा व्हाइट कलरको स्मोकी कलरको ट्रान्सपरेन्ट टाइपको मिनरल छ भने त्यो द्याट इज द क्वार्ट्ज व्हाइट कलरको छ भने फेलिस्पार डार्क कलरको छ भने त्यसलाई चाहिँ हामी बायोटाइट भन्छौँ अथवा मस्क माइका पनि भन्न सक्छौँ है अनि त्यस्तै अर्को ग्रिन कलरको छ भने त्यसलाई चाहिँ हामी हर्नब्लेन पनि भन्छौँ है ग्रिन कलरको मिनरल चाहिँ हर्नब्लेन हुनसक्छ अब मोस्टली ग्रेनाइट भन्ने बित्तिकै तपाईँले के बुझ्नु पऱ्यो भने माइका फेलिस्पार क्वार्ट्ज यो तिनवटा मिनरलको अलमोस्ट 30% 30% 30% हुन्छ अर्को 10% चाहिँ अरू मिनरलहरू हुन्छ त्यस्तो खालको रकलाई चाहिँ हामी ग्रेनाइट भन्छौँ है क्लियरली मिनरलहरू पनि डेभलप भएको देखिएको हुन्छ त्यसमा चाहिँ अब यो रक चाहिँ जनरली माउन्टेन बिल्डिङ बनाउनलाई अथवा रोड कन्स्ट्रक्सनको लागि इन्जिनियरिङ कन्स्ट्रक्सनको लागि एकदमै फेभरेबल रक मानिन्छ यस्तो किनकि एकदम म्यासिभ टाइपको हुन्छ यसमा कुनै इग्नेस रक हो यसमा कुनै लेयर बाई लेयर हुँदैन होइन त्यस कारण चाहिँ यो एकदमै राम्रो मानिन्छ जस्तै कुनै ब्रिज बनाउनु पऱ्यो अथवा ड्याम बनाउनु पऱ्यो होइन बिल्डिङ बनाउनु पऱ्यो रोड बनाउनु पऱ्यो जति पनि इन्जिनियरिङ सिभिल इन्जिनियरिङ स्ट्रक्चरहरू हामीले बनाउँछौँ भने त्यसको लागि चाहिँ फेभरेबल रक ग्रेनाइट हो जुन नेपालमा पाइन्छ ओके त्यस्तै बसाल्ट यो डार्क कलर फाइन ग्रेन टेक्सचर एक्सक्लुसिभ है डार्क कलर हेर्नु है यसको डार्क कलर हुन्छ यो फाइन ग्रेन हुन्छ एकदम फाइन पार्टिकलहरू एकदमै फाइन हुन्छ यसमा एक्सक्लुसिभ टाइपको हो यो फर्म वेयर द लाभा इरप्टेड इन्टु सर्फेस होइन मोस्ट उयो वाइड स्प्रेड इग्नेस रक्स होइन अब नेपालमा त्यति नभेट्यो भने अर्थको सर्फेसमा एकदमै फ्रिक्वेन्टली देखिन्छ किनकि भल्क्यानिक इरप्सन भइरहन्छ इन्डोनेसिया होइन जापान त्यस्तै अलास्का त्यहाँ चाहिँ भल्क्यानिक इरप्सन भइरहन्छ होइन त्यस्तो ठाउँमा चाहिँ बसाल्टहरू मजाले भेटिन्छ फाउन्ड लोकली इन द प्यालिसाडेज एलङ वेस्ट सोर्ड अफ द हस्टन रिभर हो यो चाहिँ कमनली भेटिने त्यो ठाउँमा हो त्यस्तै ग्याब्रो डार्क कलर हुन्छ कोर्स ग्रेन इन्ट्रुसिभ रक हो यो इन्ट्रुसिभ रक भन्ने बित्तिकै कोर्स ग्रेन सम्झिनुहोस् है इन्ट्रुसिभ रक भन्ने बित्तिकै कोर्स ग्रेन हुन्छ सिमिलर कम्पोजिसन अफ बसाल्ट प्लेजियोक्लेस फेलिस्पार विथ सम पाइरोक्जिन एन्ड ओलिभिन सिमिलर टाइपको छ बसाल्टसँग तर यसको मिनरल चाहिँ वेल डेभलप भएको हुन्छ है त्यो चाहिँ सम्झिनु पऱ्यो तपाईँहरू ग्याब्रो बसाल्ट बसाल्टको ठ्याक्कै इन्ट्रुसिभ टाइपको एक्सट्रुसिभ बसाल्ट भयो त्यसको सिमिलर टाइपको इन्ट्रुसिभ रक भनेको ग्याब्रो हो सम्झिनु पऱ्यो है
त्यस्तै अप्सिडियन नेचुरल भोल्केनिक ग्लास फर्म वेन लाभा कुल भेरी क्विकली एकदमै छिटो क्विकली त्यो लाभा चाहिँ कुल डाउन भयो भने चाहिँ यस्तो खालको ग्लास बन्न सक्छ होइन युजली डार्क बट स्मल पिसेस मे बी क्लियर फ्र्याक्चर एयर कोर्ड ओके अब यसमा क्वार्ज मिनरल बढी भएको हुनाले सिलिकेट मिनरल बढी भएको हुनाले कन्क्वाइडल टाइपको यस्तो कुनै पनि फ्र्याक्चर भयो भने यस्तो सेमी सर्कुलर टाइपको फ्र्याक्चर यसमा भेट्न सकिन्छ जस्तै यहाँ भेट्नुहुन्छ नि यहाँ यस्तो छ होइन यहाँ यस्तो छ यहाँ पनि छ अब यो फ्र्याक्चरको ठाउँमा चाहिँ यो कन्क्वाइडल टाइपको यसले सर्फेस बनाएको हुन्छ अब यो अरू रकहरू चाहिँ नेपालमा खासै भेटिँदैन त्यही पनि तपाईँहरूले पढ्नु त पऱ्यो होइन लाइट कलर 20 mm² अब यो चाहिँ प्युमिक भनेको चाहिँ एकदमै लाइट कलरको हुन्छ फ्रन्थी भनेको एकदम बाहिर पाइरोक्लास्टिक मेटेरियल बाहिर एकदमै स्पेसमा गएर इयरमा गएर त्यहाँ माथिबाट एकदम रोलिङ डाउन हुँदै तल झर्ने हुन्छ माथि जाँदाखेरि लिक्विड हुन्छ होइन लाभा हुन्छ माथिबाट तल झर्दा सोलिड फर्ममा कन्भर्ट भइसकेको हुन्छ त्यस्तै सेम मिनरल एज इन ग्रेनाइट बट फाइनर इन ग्रेन साइज होइन ग्रेनाइटको फाइनर ग्रेन साइज ग्रेनाइटको एकदम सिमिलर यो भल्केनिक इन्ट्रुसिभ सरी एक्सट्रुसिभ रक रायलाइट ओके मेटामर्फिक रक्स अब मेटामर्फिक रक्स कस्तोमा बन्छ भन्ने कुरा बुझ्नु पऱ्यो इग्नियस रक कस्तोमा बन्न सक्छ तपाईँले बुझ्नुभयो नि होइन इग्नियस रक जनरली डाइभर्जेन्ट प्लेट बााउन्ड्रिज कन्भर्जेन्ट प्लेट बााउन्ड्रिजको पेरिफेरीमा भल्केनिक इरप्सन अथवा इन्ट्रुसिप इन्जेक्सन इन्जेक्टेड भयो भने म्याग्मा इन्जेक्टेड भयो भने त्यस्तोमा चाहिँ इग्नियस रक बन्छ होइन अब मेटामर्फिक रक्स जनरली बन्ने भनेको कन्भर्जेन्ट प्लेट बााउन्ड्रिजमै बन्छ है मोस्टली अरू पनि हुनसक्छन् तर एकदमै डोमिनेन्ट मेटामर्फिक रक्स पाउने भनेको कन्भर्जेन्ट प्लेट बााउन्ड्रिज यो चाहिँ प्लेट टेक्टोनिक्समा यो प्लेट यतातिर मुभ भइरहेछ यतापट्टिको प्लेट चाहिँ अर्को अपोजिट डिरेक्सनमा मुभ भइरहेछ होइन त्यसले गर्दाखेरि चाहिँ यहाँ एकदमै बढी प्रेसर गेन हुन्छ एकदमै बढी प्रेसर गेन भइसकेपछि त्यहाँ चाहिँ मिनरलहरूको अल्टरेसन हुन्छ एउटा मिनरलबाट अर्को मिनरलमा कन्भर्ट हुन्छ होइन जस्तै क्लोराइडबाट चेन्ज हुँदै गएर माइका बन्दछ त्यस्तै अब गार्नेट भन्ने मिनरलहरू पनि बन्छ विभिन्न क्ले मिनरलहरूको कम्पोजिसनबाट है अब त्यसलाई चाहिँ हामी मेटामर्फिक रक्स भन्छौँ अब जनरली मेटामर्फिक रक्स रिजनल मेटामर्फिक रक्स भनिन्छ कन्ट्याक्ट मेटामर्फिजम रक मेटामर्फिक रक्स भनिन्छ होइन अब यो रिजनल मेटामर्फिक रक्स भनेको जनरली कन्भर्जेन्ट प्लेट बााउन्ड्रिजमा बन्दछ भने कन्ट्याक्ट मेटामर्फिजम भनेको एकदमै भल्केनिक इरप्सन भएको ठाउँको पेरिफेरीमा एकदमै त्यहाँ टेम्परेचर प्रेसर बढी हुन्छ तर सर्ट पार्टमा मात्रै हुन्छ एकदमै धेरै ठाउँमा हुँदैन त्यसको पेरिफेरीमा जस्तै तलबाट भल्केनिक इरप्सन यहाँ भएको छ भने यहाँ वरिपरि चाहिँ त्यहाँको टेम्परेचर प्रेसरको कारणले त्यहाँको रक चेन्ज हुन्छ त्यसलाई चाहिँ कन्ट्याक्ट मेटामर्फिजम भनिन्छ होइन त्यस्तो ठाउँमा चाहिँ अब अर्को कन्ट्याक्ट मेटामर्फिजम भनेको कुनै पनि रक चाहिँ स्लाइडिङ भएर एक ठाउँबाट अर्को ठाउँमा एकदम ठुल्ठुला ब्लकहरू स्लाइडिङ भयो भने त्यो त्यसको पेरिफेरीमा पनि प्रेसर बढ्छ होइन प्रेसर बढ्ने हुन्छ अनि त्यस्तै टेम्परेचर पनि बढ्छ स्लाइडिङको कारणले त्यो ठाउँमा चाहिँ कन्ट्याक्ट मेटामर्फिजम ब्याकिङ त्यो रगडिएको ठाउँमा एकदमै त्यो हिटले गर्दा होला होइन बढी त्यो चाहिँ मिनरलहरू नै ब्याकिङ हुने कालो कालो हुने होइन कति त खरानी जस्तो सेतो पनि हुने त्यस्तो हुन्छ हामी मलेको फिल्डतिर गयो भने त्यो हेर्ने ट्राई गर्नेछौँ मलेको फिल्डमा मजाले देखिन्छ कन्ट्याक्ट मेटामर्फिजम है रिजनल मेटामर्फिजम पनि त्यतापट्टि मजाले देखिन्छ कन्ट्याक्ट मेटामर्फिजम पनि देखिन्छ त्यस कारण मलेको इज द भेरी इम्पोर्टेन्ट फर जियोलोजिकल स्टडी ओके दुई मिनट ब्रेक गर्नु पर्ला है म 50 सुरु गर्छु हजुर एकछिन ब्रेक गर भनेको सर 5 मिनटको ल 5 मिनट ब्रेक गरौँ है त ल
5 मिनट भनेको त 10 मिनट गइसके छ ल बुझिन्छ हजुर हजुर बुझेको छ के कन्फ्युज भने सोधौँ है मैले केही कुरा फेरि कन्टिन्युसली जाँदाखेरि डिटेलमा नै गएको हुनसक्छु ओके अब यो मेटामर्फिक रक्स पन्नी भनेको जनरल्ली एउटा रिजनल मेटामोर्फिजम भयो जहाँ चाहिँ रिजनल मेटामोर्फिजम भनेको प्लेट टेक्टोनिक्स को जुन कन्भर्जेन्ट प्लेट बााउन्ड्रिजको पेरिफेरीमा बन्ने रक्सलाई चाहिँ हामी रिजनल मेटामोर्फिजम भन्छौँ जसले लार्ज एरिया कभर गरेको हुन्छ होइन त्यस्तै कन्ट्याक्ट मेटामोर्फिजम भन्ने बित्तिकै एकदमै कहीँ एकदमै रकहरू एकदम स्लाइडिङ भएर होइन एकदम रक मात्रै नभएर ठुलो एरियामा स्लाइडिङ भएर त्यो ब्लकहरू स्लाइडिङ भयो भने त्यस्तो ठाउँमा चाहिँ कन्ट्याक्ट मेटामोर्फिजम भएर रक जेनेरेट भएको हुनसक्छ अथवा भोल्केनिक इरप्सन हुँदाखेरि त्यसको पेरिफेरीमा कन्ट्री रक भनेको बुझ्नुहुन्छ नि होइन पेरिफेरीमा प्री एक्जिस्टिङ रकमा चाहिँ भोल्केनिक इरप्सन हुँदाखेरि त्यसको पेरिफेरीमा यदि सेडिमेन्ट्री रक्स रहेछ अथवा इग्नियस रक त्यसको पेरिफेरीमा इग्नियस रक रहेछ भने त्यो चाहिँ मेटामर्फिक रक्समा कन्भर्ट हुन्छ तर यो कन्ट्याक्ट मेटामोरिजम हुँदाखेरि धेरै लार्ज एरिया चाहिँ यसले कभर गरेको हुँदैन किनकि जहाँ जहाँ कन्ट्याक्ट हुन्छ त्यहाँ ठाउँमा त्यो ठाउँको वरिपरिमा मात्रै रक चेन्ज भएको हुन्छ रिजनल मेटामोर्फिजम हुँदाखेरि लार्ज एरिया कभर गर्छ किन त जस्तै यहाँ एउटा किताब छ होइन एउटा ब्लक मानौँ यसलाई यहाँ चाहिँ अर्को अर्को ब्लक यो मानौँ अब यो दुईवटा ब्लक चाहिँ सर्टेन फोर्स तलबाट एकदमै फोर्स लाग्यो होइन तलबाट इन्टेरियर अफ द अर्थबाट सर्टेन फोर्स लाग्यो भने यो ब्लक के हुनसक्छ स्लाइडिङ यस्तो माथि जानसक्छ यस्तो होइन यसरी माथि जानसक्छ अब यसको पेरिफेरीमा यहाँको सर्टेन मानौँ अब हुनसक्छ 1 किलोमिटर अथवा 500 मिटर 100 मिटर अब त्यो कति हो त्यसको त्यो फोर्स कति लागेको छ त्यो अनुसार किनकि फोर्स त यो लाइनमा मात्रै फोर्स त हुँदैन त्यसको पेरिफेरीमा अरू अन्त पनि हुन्छ त्यो कारणले चाहिँ त्यस्तो ठाउँमा चाहिँ सर्टेन स्लाइडिङको कारणले मेटामोर्फिजम प्रोसेस भएको हुनसक्छ होइन त्यस्तोलाई चाहिँ हामी कन्ट्याक्ट मेटामोर्फिजम भन्छौँ भने यो रिजनल मेटामोर्फिजम भनेको एज अ होल ब्लक है यो एउटा ब्लक भयो एउटा ब्लक भयो प्लेट टेक्टोनिक्समा एउटा अर्को यो ब्लक भयो होइन अनि यताबाट यसलाई थिचिरहेछ थिचिरहेछ भने के हुन्छ यहाँ फोल्डिङ हुन्छ नि होइन किनकि यसले चाहिँ यताबाट एकदम फोर्स लागिरहेछ मेरो यो राइट ह्यान्डबाट एकदम फोर्स यतातिर लेफ्ट ह्यान्डतिर लागिरहेछ भने त यसले यता धक्कले गर्दा फोल्डिङ हुन्छ फोल्डिङ किन हुन्छ यसले एरिया बढी भइसके पछाडि होइन स्क्विज हुन खोज्छ त्यसको कारणले चाहिँ फोल्डिङ हुन्छ हुन्छ एज अ होल एरियामा पुरै मेटामोर्फिजम हुन्छ त्यस्तो त्यस कारण त्यसलाई चाहिँ हामी रिजनल मेटामोर्फिजम भन्छौँ अब त्यसरी रिजनल मेटामोर्फिजम हुँदाखेरि बन्ने रकहरू चाहिँ एउटा त फोलिएटेड रक भन्छ अर्को चाहिँ नन फोलिएटेड रक भन्छ अब फोलिएटेड रक भने कस्तो हो त स्लेट फिलाइट सिस्ट स्लेट फिलाइट सिस्ट नाइस यी सबै चाहिँ फोलिएटेड मेटामोर्फिक रक्स हुन् अब यसमा चाहिँ एकदम फाइन पार्टिकलहरू जस्तै अब स्लेट यहाँ मसँग स्लेट छ कि छैन एकछिन है ओके यहाँ हेर्नुभयो भने द्याट इज द स्लेट है यो स्लेटको स्लेट हो यो अब यसमा त्यति अहिले
एकदम यो त कटिङ गरेको भएर त्यति देखेन होइन, तर एकदमै यो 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 फेससँग प्यारल हुने गरेर यहाँबाट एकदमै लेयर बाई लेयर म तपाईँहरूलाई प्र्याक्टिकलमा देखाउँला, लेयर बाई लेयर यसको चाहिँ हामीले क्लियरली देख्न सक्छौँ, एकदम फाइन लेयरहरू देख्न सक्छौँ। त्यस्तो छ भने त्यसलाई चाहिँ हामी फोलिएटेड रक भन्छौँ। त्यस्तै सिस्टमा पनि त्यही किसिमको हुन्छ। अब यो स्लेटमा कस्तो हुन्छ भने अब यहाँ हेर्नु भने एकदमै प्लानर टाइपको के, अब यसलाई चाहिँ ब्रेकिङ गरे ह्यामरिङ गऱ्यो भने, ह्यामरिङ गऱ्यो भने यो चाहिँ यसको क्रस सेक्सनमा है, क्रस सेक्सनमा ह्यामरिङ गऱ्यो भने यो चाहिँ स्प्लिट हुन्छ एकदमै, त्यो टिनको पाता जस्तो के, प्लेन पाता जस्तो स्प्लिट हुन्छ, यो एकदमै थिन सिटमा चाहिँ स्प्लिट हुन्छ। यसको एकदमै यसको स्प्लिटेबल प्रपर्टी नै एकदमै प्लानर टाइपबाट हुन्छ, त्यस कारणले स्लेटको स्पेसल क्यारेक्टर छ होइन। अहिले विभिन्न वालहरूमा क्याडलिङको काम गरिएको छ यो पोखराको वरिपरि, पोखरा भ्यालीमा अथवा त्यो सर्टेन वरिपरि सिटीहरूमा यो जुन ब्ल्याक कलरको हुन्छ होइन, डार्क ग्रे पनि हुनसक्छ, त्यस्तो खालको रक चाहिँ क्याडलिङ भनेको भित्तामा टाँस्ने काम गरिएको हुन्छ। अनि तपाईँहरू मणिपाल कलेज मणिपाल हस्पिटल जानुभएको छ भने मणिपाल हस्पिटलको माथिपट्टिको छानामा पनि यो सबै स्लेट युज गरेको छ। पहिला जमानामा त्यो नारायण हिटी दरबारमा पनि यो थर्पुबाट यहीँ पोखराभन्दा अलि तल दमौलीभन्दा अलि वर त्यहाँ बन्दीपुर भन्ने छ होइन, बन्दीपुर बन्दीपुर भने त उता डुम्रेभन्दा यतापट्टि भयो होइन, बन्दीपुरबाट चाहिँ बन्दीपुरमा एकदमै म्यासिभ रूपमा पाइन्छ यो स्लेट भन्ने रक, त्यहाँबाट नारायण हिटी दरबारमा राणाकालको उसमा चाहिँ लगेर बनाइएको पनि रेकर्ड छ होइन। यो एकदमै युजेबल हुन्छ। अहिले गाउँघरतिर जानुभयो भने तपाईँले घर छाउने ढुङ्गा छ नि, द्याट इज द स्लेट, एकदम स्प्लिटेबल प्लानर टाइपको हुन्छ। भने सिस्ट, सिस्टमा कस्तो हुन्छ भनेदेखि बढी प्रेसर लाग्छ यो स्लेटभन्दा पछाडि बन्ने सेडिमेन्ट्री रक्स मडस्टोन सेलमा प्रेसर टेम्परेचर गेन गऱ्यो भने त्यहाँ चाहिँ मेटामोर्फिजम प्रोसेस हुन्छ र सुरुमा बन्ने रक भनेको स्लेट हो। स्लेटमा अझै प्रेसर टेम्परेचर बढी हुँदै गयो भने, बढी लाग्दै गयो भने के हुन्छ त फिलाइट भन्ने रक भन्छ। यहाँ फिलाइट भन्ने रक यहाँ देखिएन छैन होइन, तर त हामी ल्याबमा छ, हाम्रो ल्याबमा छ, त्यो देखाउँला मैले। त्यो फिलाइट भन्ने रकमा चाहिँ सर्टेन अन्डुलेसन के, सर्टेन अन्डुले यस्तो यो अन्डुलेसन टाइपको हुन्छ, अनि एकदमै छाम्दाखेरि चाहिँ सोपी फिलिङको टाइपको रक हुन्छ, त्यसलाई चाहिँ हामी फिलाइट भन्छौँ। भने सिस्ट भनेको, सिस्टमा चाहिँ मिनरलहरू क्लियरली देखिएको हुन्छ, माइका देखिएको हुन्छ, त्यस्तै गार्नेट पनि हुनसक्छ, सेकेन्डरी मिनरल हो गार्नेट माइका भनेको, अनि त्यस्तै अर्को क्वार्ज मिनरल पनि क्लियरली देखिएको हुन्छ, भनेको क्रिस्टल ग्रोथ चाहिँ वेल डेभलप भएको हुन्छ। र यसको स्ट्रक्चर हेऱ्यो भने चाहिँ एकदमै प्यारलल हुँदैन, तर एकदमै सेमी प्यारलल टाइपको के, एकापट्टि अलि ठुलो अनि त्यो साङ्ग्रो हुँदै गयो यस्तो गयो फेरि ठुलो त्यस्तो हुने, त्यस्तो खालको लेयरहरू चाहिँ फ्रिक्वेन्टली भेट्न सकिन्छ, त्यसलाई चाहिँ हामी सिस्ट भन्छौँ। त्यस्तै अर्को नाइस, यो नाइस भनेको चाहिँ अल्टरनेट लेयर्स अफ लाइट एन्ड डार्क कलर मिनरल्स है, अल्टरनेट लेयर्स अफ लाइट एन्ड डार्क कलर मिनरल भनेको, लाइट कलर मिनरल भनेको चाहिँ जस्तै फेलिस्पार क्वार्ज ग्रेनुलर टाइपको मिनरल भनौँ, लाइट कलर चाहिँ ग्रेनुलर हुन्छ होइन, ग्रेनुलर टाइपको मिनरलहरूको एउटा लेयर हुन्छ, अर्को डार्क कलर मिनरलको अर्को लेयर हुन्छ। डार्क कलर भनेको बढी चाहिँ फेलोसिलिकेट मिनरल भनेको माइका भयो, बायोटाइट, बायोटाइट पनि माइकाभित्र पऱ्यो होइन, अब यो एकदम प्लेटी टाइपको मिनरल भनौँ न, क्लोराइट भयो होइन, यो प्लेटी टाइपको मिनरल्सहरूको एउटा लेयर, ग्रेनुलर टाइपको मिनरल्सको अर्को लेयर, एकदम अल्टरनेट, एकदम अल्टरनेट लाइट डार्क, लाइट डार्क, लाइट डार्क, एकदम प्यारलल भएको हुन्छ भने त्यसलाई चाहिँ हामी नाइस भन्छौँ। त्यो रक एकदम स्ट्रङ पनि हुन्छ यो। अब इन्जिनियरिङ सिग्निफिकेन्समा स्लेट पनि युज गरिएको हुन्छ, सिस्ट त्यति धेरै युज गरिँदैन, नाइस
चाहिँ एकदमै युज गरिएको हुन्छ, यो चाहिँ एकदम स्ट्रङ रकमा पर्दछ किनकि यसमा बढी क्वार्ट्ज मिनरल पनि बढी हुन्छ। र फिलाइट भन्ने मिनरल, फिलाइट भन्ने रक चाहिँ खासै युज गरिँदैन इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ स्ट्रक्चरमा है। त्यसकारण चाहिँ यो नाइस, सिस्ट, स्लेट, फिलाइट रक चाहिँ इन्जिनियरिङ सिग्निफिकेन्सको लागि एकदमै इम्पोर्टेन्ट छ। अब अर्को छ नन फोलिएटेड रक। अघि त हामीले मेटामर्फिक रक्समा फोलिएटेड रकको कुरा गऱ्यौँ होइन, अब नन फोलिएटेड रक्समा चाहिँ जनरल्ली दुईवटा रक पर्दछन्, एउटा चाहिँ मार्बल पर्छ, अर्को चाहिँ क्वार्जाइट है। अब यो दुईवटा रकलाई किन नन फोलिएटेड भनिएको होला त? अब यसमा लेयर बाई लेयर त हुन्छ, तर सबै मिनरल्सहरू एकदमै ग्रेनुलर ग्रेनुलर मिनरल्स मोनोमिनरलिक कम्पोजिसनबाट बनेको हुन्छ। मोनोमिनरलिक कम्पोजिसन भनेको एउटै टाइपको मिनरल्सहरूको कम्बाइन्ड फर्म, एकदमै मोर देन 80%, मोर देन 85%, 90%सम्मको मिनरल्सहरू एउटै मिनरल हुन्छ, त्यसरी बनेको मिनरल्स चाहिँ हामी मोनोमिनरलिक रक भन्छौँ। र यो ग्रेनुलर टाइपको मिनरल पनि हुन्छ, यसमा ग्रेनुलर मोनोमिनरलिक टाइपको बाट बनेका रक भएको हुनाले यसलाई चाहिँ हामी नन फोलिएटेड रक भन्छौँ। ए ओके, अब यो जुन मेटामर्फिक रक्स भनियो होइन, एउटा मार्बल, अर्को चाहिँ क्वार्जाइट, अब यसको मोड अफ पेट्रोजेनेसिस, पेट्रोजेनेसिस के हो त भनेर थाहा पाउनु पऱ्यो होइन। यसको पेट्रोजेनेसिस के हो भने एउटा चाहिँ क्लास्टिक सेडिमेन्ट्री रक्सबाट बनाएको हुन्छ क्वार्जाइट, मार्बल चाहिँ केमिकल्ली डिपोजिटेड सेडिमेन्ट्री रक्सबाट बनेको हुन्छ मार्बल चाहिँ। अब मार्बल चाहिँ लाइमस्टोनबाट बनेको हुन्छ जुन केमिकल्ली डिपोजिटेड हो सेडिमेन्ट्री रक्स होइन, क्वार्जाइट चाहिँ क्लास्टिक सेडिमेन्ट्री रक्स हो, भनेको वेदरिङ हुन्छ, डिसइन्टिग्रेसन हुन्छ, ट्रान्सपोर्टेसन हुन्छ, डिपोजिसन हुन्छ, लिथिफिकेसन हुन्छ, बन्छ के बन्छ सेडिमेन्ट्री रक्स। अब त्यहाँ स्यान्ड टाइपको पार्टिकलहरू छ भनेदेखि स्यान्ड स्टोन भयो, त्यही स्यान्ड स्टोनमा टेम्परेचर प्रेसर एकदमै गेन गर्दै गयो भने त्यो चाहिँ पछि गएर क्वार्जाइट भन्ने रक बन्छ। अब यतापट्टि केमिकल्ली डिपोजिटेड सेडिमेन्ट्री रक्स लाइम स्टोन भयो, डोलोमाइट भयो होइन, यिनीहरूमा चाहिँ टेम्परेचर प्रेसर गेन गर्यो भने त्यो चाहिँ त्यो केमिकल्ली डिपोजिट क्रिस्टल ग्रोथ, हाई क्रिस्टल ग्रोथ हुँदै जान्छ र एकदमै वेल क्रिस्टल हामीले देख्न सक्छौँ र मिनरलहरू पनि सेम हुन्छ होइन, त्यसलाई चाहिँ हामी मार्बल भन्छौँ। अब यो मार्बल र क्वार्जाइटमा हेर्दाखेरि उस्तै उस्तै पनि देख्न सकिन्छ होइन प्राय। अब यसको मिनरल्सहरू एकदमै भास्ट डिफ्रेन्स हुन्छ यिनीहरूमा, एउटामा चाहिँ क्वार्ज मिनरल बढी हुन्छ, भनेको क्वार्ज मिनरलको हार्डनेस कति 7 होइन, एकदम हार्डेस्ट हुन्छ त्यो। अर्कोमा चाहिँ क्यालसाइट हुन्छ, क्यालसाइटको हार्डनेस कति 3 है, हेर्दा उस्तै उस्तै देखिन्छ तर चाहिँ एउटाको 7 अर्काको 3 हार्डनेस, कति फरक छ होइन यिनीहरूको। अब यो दुइटैलाई चाहिँ हामी नन फोलिएटेड मेटामर्फिक रक्स भन्छौँ। ओके, अब यो अरू थुप्रै तपाईँहरूले यो भोल्केनो वर्ल्ड भनेर तपाईँले क्लिक गर्नुभयो भने थुप्रै अरू पनि यसमा मेटेरियल्सहरू भेट्न सकिन्छ होइन, भोल्केनिक इरप्सन हुँदाखेरि के कसरी बन्दछ अनि रक साइकल कस्तो हो भन्ने कुराहरू सबै दिएको हुन्छ त्यसमा, त्यसमा नि हेर्न सकिन्छ है। केही छ आजको च्याप्टरमा? आज रकमा अथवा पेट्रोलोजी पेट्रोग्राफीमा हामीले विभिन्न टाइपको रक को कुरा गऱ्यौँ होइन, त्यस्तै यसको क्लासिफिकेसन, रकको क्लासिफिकेसनको कुरा गऱ्यौँ होइन, त्यस्तै डिफ्रेन्ट टाइप अफ रक्सको कुरा गऱ्यौँ।
अब यो जुन मेटामर्फिक रक्समा तपाईँले के बुझ्नु पर्यो भने अघि मैले त्यहाँ कुरा गर्दै थिएँ सिलेट फिलाइट सिस्ट नाइस यिनीहरू चाहिँ क्लास्टिक सेडिमेन्ट्री रक्सबाट चेन्ज भएर बनेका मेटामर्फिक रक्स हुन् जस्तै मडस्टोन सेल यो दुईवटा चेन्ज भयो भने अथवा यो दुईवटामा मेटामोर्फोज प्रोसेस भयो भने बन्ने भनेको स्लेट भन्छ स्लेटमा अझै प्रेसर टेम्परेचर हाई हुँदै गयो भने प्रेसर टेम्परेचर अझै हाई हुँदै गयो भने के भन्छ फ्लाइट भन्छ फ्लाइटमा अझै प्रेसर टेम्परेचर हाई हुँदै गयो भने सिस्ट भन्छ सिस्टमा अझै प्रेसर टेम्परेचर हाई हुँदै गयो भने नाइस भन्छ नाइसमा अझै प्रेसर टेम्परेचर हाई हुँदै गयो भने के हुन्छ ए मेटामोर्फिक रक्स के हुन्छ मेल्ट हुन्छ र म्याग्मामा कन्भर्ट हुन्छ पछि गएर मेटामोर्फिक रक्स भन्छ त्यो चाहिँ क्लास्टिक सेडिमेन्ट्री रक्सबाट बनेका मेटामोर्फिक रक्स यिनीहरू भए होइन त्यस्तै नन केमिकल्ली डिपोजिटेड सेडिमेन्ट्री रक्सबाट बनेका मेटाम सेडिमेन्ट्री रक्सबाट बनेका मेटामोर्फिक रक्स भनेको एउटा मार्बल भयो मार्बल मात्रै भन्छ अनि यो क्लास्टिकबाट बन्ने चाहिँ जस्तै स्यान्डस्टोनबाट बन्ने चाहिँ क्वार्जाइट हो होइन यो भन्छ भने मडस्टोन सेलबाट बन्ने चाहिँ यिनीहरू भन्छन् है कति फरक हुँदो रहेछ होइन मडस्टोन सेलबाट फोलिएटेड मेटामोर्फिक रक्स बन्दो रहेछ स्यान्डस्टोनबाट चाहिँ नन फोलिएटेड मेटामोर्फिक रक्स बन्दो रहेछ लाइमस्टोनबाट डोलोमाइटबाट पनि नन फोलिएटेड मेटामोर्फिक रक्स बन्दो रहेछ त्यस्तै ग्रेनाइट ग्रेनाइट पनि फेरि मेटामोर्फोज भयो भने नाइस भन्छ फोलिएटेड मेटामोर्फिक रक्स बन्दछ यिनीहरूबाट पनि बन्ने भनेको नाइस भन्छ डाइरेक्ट नाइस भन्छ अब जनरली यो जुन कङ्ग्लोमेरेट ब्रेसियाबाट मेटामोर्फिजम भएको देखिएको छैन होइन यिनीहरू चाहिँ एकदमै टप मोस्ट पार्टमा रहन्छ अर्थको अनि बाहिर सर्टेन मेटामोर्फिजम भएर सर्ट कम्ब्याक्सन भएर बसिरहेको छ र त्यो एकदमै त्यसमा बढी प्रेसर टेन्सर लागेर त्यो चाहिँ फेरि मेटामोर्फिजम प्रोसेसमा गएको देखिएको छैन त्यस कारण यिनीहरू चेन्ज भएको मेटामोर्फिक रक्स के हो भन्ने कुरा थाहा छैन अहिलेसम्म ओके ल रकको बारेमा पेट्रोलोजीको बारेमा केही छ भने सोधौँ एनी क्वेसन्स ओके अब यसमा चाहिँ स्ट्रक्चरल जियोलोजी अब यो सेडिमेन्ट्री रक्स बन्दाखेरि अलिकति म थपेँ होइन यो सेडिमेन्ट्री रक्सको बारेमा जुन लिथिफिकेसन प्रोसेसबाट जुन सेडिमेन्ट्री रक्स बन्यो नि त्यति बेला भन्दाखेरि यो सेडिमेन्ट्री रक्स हो कि मेटामोर्फिक रक्स हो कि भनेर चिन्नलाई चाहिँ सर्टेन फिचरहरू छन् स्ट्रक्चर्सहरू छन् प्राइमरी स्ट्रक्चर्स पनि भनिन्छ त्यसलाई होइन जुन प्राइमरी स्ट्रक्चर्स भनेको के हो भने ड्युरिङ द स्ट्रक्चर डेभलप ड्युरिङ द प्रोसेस अफ सेडिमेन्ट्री रक्स ड्युरिङ द प्रोसेस अफ रक फर्मेसन है द स्ट्रक्चर डेभलप ड्युरिङ द प्रोसेस अफ रक फर्मेसन त्यसलाई चाहिँ हामी प्राइमरी स्ट्रक्चर्स भन्छौँ जनरली सेडिमेन्ट्री रक्समा चाहिँ त्यस्ता खालका प्राइमरी स्ट्रक्चर्सहरू देखिन्छ जस्तै मड क्र्याकको कुरा भयो रिपल मार्क्सको कुरा भयो होइन म अलिक डिटेलमा अर्को नेक्स्ट क्लासमा पढाउँला स्ट्रक्चरल जियोलोजी भन्ने छ होइन म नेक्स्ट सायद भोलि नै पढाउँछु यो स्ट्रक्चरल जियोलोजीमा तपाईँहरूले अहिले के सम्झिनु पऱ्यो भने स्ट्रक्चर्स सेकेन्डरी स्ट्रक्चर्स
प्राइमरी स्ट्रक्चर दुई किसिमको हुन्छ। प्राइमरी स्ट्रक्चर्स भनेको सेडिमेन्टरी रक्स भन्दैखेरि भन्ने बेलामा बनेका स्ट्रक्चर्सहरू हुन्। सेकेन्डरी स्ट्रक्चर चाहिँ प्राइमरी स्ट्रक्चर बनिसके पछाडि मेटामोर्फिजम हुँदाखेरि मेटामोर्फिक रक्स बन्दाखेरि अथवा प्लेटेक्ट्रोनिक्समा विभिन्न प्रेसरहरू लागेको कारणले बनेका स्ट्रक्चर्सहरू हुन्, तिनीहरू चाहिँ सेकेन्डरी स्ट्रक्चर्स भनिन्छ। ओके, यो दुईवटा स्ट्रक्चर्सहरूको बारेमा म भोलि डिटेलमा कुरा गर्छु। थुप्रै टाइपका छन् स्ट्रक्चर्सहरू होइन, त्यो बारेमा म भोलि डिस्कसन गर्छु। आज चाहिँ यति नै गरौँ है त। ओके हुन्छ ल।